जोक्स है त्यहाँबाट सुरु गर्छु जस्तो एउटा रोबर्ट बार्स्कीले एउटा लेखेको किताब छ द चोम्स्की इफेक्ट भनेर है त्यहाँ एउटा चाहिँ मजाको जोक के छ भन्दाखेरि एक्चुअली त्यो भियतनाम त्यो जुन वारको चाहिँ भियतनाम जेनोसाइड भन्छु म होइन त्यो जेनोसाइडलाई लिएर चाहिँ अमेरिकामा प्रोटेस्ट भइरहेको थियो अरे अनि त्यही क्रममा चाहिँ चोम्स्की पनि बाहिर निक्लेर बुढा चाहिँ प्रोटेस्ट गरिरहेको थियो अरे गर्दै जाँदा पुलिसले लाठीचार्ज गरेछ अनि ठ्याक्कै गर्ने क्रममा अब हाने त चोम्स्की भटाउमा पनि पुग्यो अनि चोम्स्कीलाई पनि टिपेर लठीले हान्न लाग्दाखेरि चाहिँ एउटा कहिले चिन्दै नचिनेको मान्छेले आएर रोकेर भनेर ए पक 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 भनेर पुलिसले किन भनेर अनि त्यो मान्छेको टाउकोमा चाहिँ नहाने भनेर क्या भन्नु खोजेको उसको टाउको त्यति भ्यालुएबल छ त्यति प्रिसियस छ भनेर चाहिँ त्यो रोबर्ट बार्स्कीले ल्याएको छ एउटा अनि अर्को छ त्यो क्लास वारफेयर भन्ने किताबमा डेभिड बार्सामियनले ल्याएको छ त्यो चाहिँ इन्टरभ्यूको सेक्सन हो अनि अन्तिममा चाहिँ गएर त्यो डेभिड बार्सामियनले चाहिँ एउटा क्वेसन सोधेको छ क्या चोम्स्कीलाई के भनेको छ भने तपाईँको अफिसमा म आउँदै थिएँ अनि आउँदै गर्दाखेरि चाहिँ मैले एकजना महिलालाई भेटाएँ र त्यो महिलालाई मैले सोधेँ म चोम्स्कीलाई भेट्दैछु तपाईँको के क्वेसन छ भनेर भन्दाखेरि चाहिँ महिलाले के भन्यो भने जस्ट आस्क हिम हाउ डज हि डु अल दिस भनेर क्या भन्नु खोजेको एउटा भाषाविद यता इन्टरनेसनल अफेयरमा त्यति दिन यता कन्स्टिट्युसन मिडिया सबै कुरामा लेखेर हुन्छ भन्दा यो मान्छेले सबै कुरा कसरी भ्याउँछ भन्ने चाहिँ एउटा जोक थियो होइन भन्नु खोजेको अब हामीले यसबाट पनि स्पष्ट हुन सक्छौँ कि चोम्स्कीको अध्ययनको दायरा के हो होइन अब ठ्याक्कै मैले भन्दाखेरि भाषाको जुन चोम्स्कीको दायरा छ त्यो भाषाको बारेमा मैले जानेको छैन मेरो भाषा विज्ञान होइन अब युनिभर्सल जेनरेटिभ ग्रामर के भन्ने त्यो 2-4 कुराहरू छ त्यो मैले पनि हेर्न चाहिँ 1-2 हेरेको थिएँ तर मैले केही पनि बुझेन त किनभने मेरो लाइन परेन मैले लिङ्ग्विस्टिक पनि पढाएन तर त्योभन्दा बाहेक मैले जस्तै 2009 या 10 मा हो हेजिमोनी अर सर्भाइभल भन्ने पहिलो किताब मैले पढाएको थिएँ त्यतिखेर भनेको 2006 सेप्टेम्बर 20 मा हो ह्युगो चावेज भेनेजुएलाको राष्ट्रपतिले चाहिँ के गरेको थियो भन्दा 5 या 6 है म कन्फ्युज छु त्यतिखेर अमेरिकन राष्ट्रपति जर्ज डब्ल्यू बुशलाई चाहिँ युएन जेनरल एसेम्ब्लीमा बोल्ने क्रममा चाहिँ राक्षस भनेर सम्बोधन गरेको थियो यस्टरडे अ डेभिल केम एन्ड गेभ स्पिच एन्ड येट आई स्टिल सफर भनेर चाहिँ भनेको थियो अनि त्यो भन्दाखेरि चाहिँ जस्तो उनले स्पेनिसमा भनेको थिए अनि त्यही कुरालाई लिएर पछि चाहिँ उनले त्यो किताब पनि उठाएर हेजिमोनी अर सर्भाइभल त्यो भन्ने किताब उठाएर चाहिँ के भनेको थियो भने अमेरिका दादागिरी पढ्ने मान्छेले यो किताब पढ्नु भनेर भन्यो अनि त्यही क्रममा चाहिँ मैले खोज्दै जाँदा त्यो भेटाएको थिएँ अनि भेटाएर मैले त्यतिखेर पढेँ त्यो पढिसकेपछि एक तरिकाको दिमागको तरङ्ग चाहिँ पुरै ल्यायो होइन अनि त्यहाँबाट लगभग मलाई लाग्छ त्यो फर रिजन्स अफ स्टेट भन्ने दोस्रो किताब थियो त्यो भियतनाम नरसंहारमाथि लेखेको किताब हो 1972 तिर लेखेको किताब थियो अनि त्यो हेर्ने क्रममा फेरि त्यसले अर्को एउटा एभिन्यू दियो अनि त्यस पछाडि म पछि काठमाडौँ आएँ काठमाडौँ आउँदै जाँदा खोज्दै जाँदा क्रममा चोम्स्कीको प्रायः मैले यस्तो किताबहरू मैले अहिले पनि लगभग भेटाएर पनि पढिरहेको हुन्छु अहिले पनि मैले पछिल्लो चरण भनेको त्यो के भन्छ द इसेन्सियल चोम्स्की भन्ने एन्थोनी आर्नोल्ड भन्ने मान्छेले चाहिँ एडिट गरेको किताब चोम्स्कीको इसेन्सियल एसेहरू छ अनि त्यही हेर्दा चाहिँ अहिले मैले रिसेन्ट एउटा सिद्ध्याएको इन्टेलेक्चुअल्स रेस्पोन्सिबिलिटी अफ इन्टेलेक्चुअल्स भन्ने आर्टिकल सिधा थियो पहिले पनि पढाएको थियो फेरि मैले पढेँ लगायत यो कुराहरू छ जस्तै अब अहिले हामी पछिल्लो चरणमा हेर्न सक्छौँ अब जस्तो चोम्स्कीले लेखेको इकोनोमिक्समा छ एउटा होइन अर्को मिडियामाथि लेखेको छ कन्स्टिट्युसनमाथि लेखेको छ हिस्ट्रीमाथि लेखेको छ अनि अनेक कुराहरूमाथि लेखेर चोम्स्कीले जहिले पनि के गर्छन् त भन्दाखेरि एक्जिस्टिङ जुन सत्ता छ जुन एउटा व्यवस्था छ त्यो व्यवस्थालाई जहिले पनि चुनौती दिइरहेको हुन्छ त्यसले गर्दाखेरि भनेको मेन स्ट्रिम मिडियादेखि अमेरिकाको मेन स्ट्रिम मिडियादेखि सबैले बोइकट पनि गर्छ हुँदा म एउटा किताब देख्दै थिएँ द एन्टी चोम्स्की रिडर भनेर चाहिँ अब चोम्स्कीलाई पुरा विरोध गरेर लेखेको किताब छ मैले देखाएको थिएँ मैले पढाएको छु त्यो भन्दाखेरि यो खालको एउटा सेटिङ छ जस्तै सुरुवात गर्नुपर्छ चोम्स्कीले द रेस्पोन्सिबिलिटी अफ इन्टेलेक्चुअल भन्ने एसेमा स्टार्ट गरेका छन् इट इज द रेस्पोन्सिबिलिटी अफ द इन्टेलेक्चुअल्स टु स्पिक ट्रुथ एन्ड एक्सपोज लाइज भन्छन् अर्थात् विद्वान मान्छेको धर्म के हो त भन्दाखेरि सत्य कुरा बोल्ने र झुटलाई उजागर गर्ने होइन तर विडम्बना हाम्रो मुलुकमा के भन्नुपर्छ भने विद्वान भन्दा पनि बढी बुद्धिजीवी भयो देयर इज अ डिफरेन्स इन बिट्विन विद्वान एन्ड बुद्धिजीवी है विद्वानले के गर्छ भन्दाखेरि सत्य कुरा बोल्छ झुट कुरा उजागर गर्छ जहिले पनि शक्तिमा बस्ने मान्छेलाई चुनौती दिइरहेको हुन्छ बुद्धिजीवीले भनेको उसँग ज्ञान त हुन्छ तर त्यो ज्ञानलाई उसले बेच्छ र बेचेर लगेर चाहिँ उसले आफूलाई आफ्नो व्यक्तिगत स्वार्थ केन्द्रित उसले काम गर्छ जसले गर्दाखेरि समाजलाई भाँडमा जाओस् देश अर्कोतिर जाओस् मतलब भयो तर उसले आफ्नो निहित स्वार्थ चाहिँ पुरा गरे हुन्छ अब ठ्याक्कै भन्दाखेरि चोम्स्कीको एउटा किताब छ सायद मलाई लाग्छ हु रुल्स द वर्ल्ड भन्ने किताब हो त्यो किताबमा चाहिँ के लेखेको छ भन्दाखेरि इन्टेलेक्चुअललाई चोम्स्कीले दुई तरिकाले डिभाइड गरेको छ एउटा भन्छ भ्यालु बेस्ड इन्टेलेक्चुअल र अर्को भन्छ टेक्निकल एन्ड स्किल ओरिएन्टेड अनि यो भ्यालु बेस्ड इन्टेलेक्चुअल भनेको चाहिँ चोम्स्कीको डेफिनेसनमा हामीले कसरी लिनुपर्छ भन्दा त्यो इन्टेलेक्चुअल हो जसले चाहिँ जहिले पनि राज्य व्यवस्थालाई तर्साइरहेको हुन्छ जस्तै कुनै एउटा पत्रकारै भनौँ एउटा कुनै समाजशास्त्री भनौँ यदि उसले चाहिँ समाजमा भइरहेको वा राज्य व्यवस्थाले गरिरहेको कुनै पनि थिचोमिचो दमनलाई लिएर चाहिँ उसले हरेकचोटि प्रश्न उठाउँछ र राज्यलाई तर्साउँछ भने त्यो खासमा चाहिँ त्यसको धर्म भनेको भ्यालु बेस्ड इन्टेलेक्चुअल भयो र अर्को आउँछ टेक्निकल एन्ड स्किल ओरिएन्टेड भन्ने इन्टेलेक्चुअल छ त्यो भनेको जस्तो टेक्नोक्रेटहरू भयो कुनै डक्टर होला कुनै पाइलट होला इन्जिनियर होला यिनीहरू के हुन्छ राज्यको दायरामा जहिले पनि बस्छ र त्यो राज्यको दायरामा बसेर चाहिँ जहिले पनि राज्यलाई साथ दिएर अगाडि बढिरहेको हुन्छ यिनीहरू पनि इन्टेलेक्चुअल हो तर कस्तो खालको भन्दा यिनीहरू चाहिँ एउटा सर्टेन मेकानिजममा बसेर काम गर्ने इन्टेलेक्चुअल हो तर भ्यालु बेस्ड इन्टेलेक्चुअल भनेको चाहिँ ट्रुली इन द सेन्स बेनिभोलेन्ट हो जसले चाहिँ आफ्नो स्वार्थभन्दा धेरै माथि गरेर चाहिँ समाजको हितको लागि सोध्छ भन्ने कुरा आउँछ
तर यो भनिरहँदाखेरि फेरि जस्तो मेरो विमति चाहिँ कहाँ आयो, मैले पहिले त्यो चोम्स्कीलाई मेरो पहिलोचोटि इन्टरभ्यू लिने क्रममा पनि मैले यो कुरा सोद्धाखेरि उसले चाहिँ के भनेको थियो भन्दा जस्तै हामीले देखिसकेको छौँ कि भ्यालु बेस्ड इन्टेलेक्चुअल जुन चोम्स्की स्टाइलको इन्टेलेक्चुअल संसारमा एकदम कम छ। अर्थात् काहीँ न काहीँ मान्छे कतै न कतै चुकिहाल्छ, कसैको आस्था कतातिर हुन्छ अनि उसलाई अलिकति यसो के ललिपप चढाउँछ घुमिहाल्छ। जतिसुकै क्रान्तिकारी कुरा गर्ने भने अन्तिममा उसलाई यसको एउटा स्वार्थ निहित हुने कुरा आइसक्दाखेरि उसको दिमाग सोच चिन्तनै अर्कै भइदिन्छ। यो खालको हामीले देखेका छौँ। अनि यो भइरहँदाखेरि हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि अब इन्टेलेक्चुअल कस्तो हो त भनेर मैले चोम्स्कीलाई यही सोधेँ। जस्तो तपाईँको भ्यालु बेस्ड इन्टेलेक्चुअल पनि त अन्तिममा काहीँ गद्दार होला के होला भनेर भन्दाखेरि चोम्स्कीले केही होला नि तर सबै हुँदैनन् भनेर भनेको थियो है। अनि यही कुरालाई फेरि क्रिटिसाइज गर्नको लागि मैले प्रायः चाहिँ उसको उदाहरण ल्याउने गर्छु, मिखाइल बाकुनिनको। बाकुनिनले कार्ल मार्क्सलाई क्रिटिसाइज गर्दा के भनेको थियो भन्दाखेरि कार्ल मार्क्सको अवधारणा के थियो भन्दा जब समाजवादी क्रान्ति सफल भइसकेपछि अन्तिममा यस्तो खालको एउटा रेडिकल इन्टेलिजेन्स एउटा ब्युरो स्टार्ट गर्नुपर्छ जसले भने चाहिँ आफ्नो एउटा विचारले चाहिँ समाजलाई अग्रगाउँतिर लान्छ। अब शासक त कोही हुँदैन, त्यतिखेर त्यो व्यवस्थामा त्यो समाजमा चलाउने भने त इन्टेलेक्चुअलले हो। तर त्यो इन्टेलेक्चुअल भने चाहिँ अन्तिममा एउटा के भन्छ रेड ब्युरोक्रेसी हुन्छ, के अरे रेडिकल इन्टेलिजेन्सिया भनेर एउटा त्यो अवधारणा ल्याएको थियो। तर त्यही कुरालाई क्रिटिसाइज गर्नको लागि मिखाइल बाकुनिनले के भन्छ रेड ब्युरोक्रेसी हुन्छ भनेर उसले त्यसरी क्रिटिसाइज गरेको थियो। अनि त्यो ठ्याक्कै गरिरहँदाखेरि हामीले के देखाएको थियौँ भन्दाखेरि यो चाहिँ पछि सोभियत युनियनमा जब सोकल अक्टोबर क्रान्ति भनेर जुन इस्टाब्लिस भयो उनीहरूले, त्यो भइसकेपछि समाजको विद्यमान व्यवस्था हेर्दा त सबैभन्दा राम्रो बाकुनिनले जे कुरालाई इन्डिकेट गरेको थियो मार्क्सलाई क्रिटिसाइज गर्दा अब त्यही देखियो। अब त्यही कुरा ल्याएर जस्तै त्यही रेडिकल इन्टेलिजेन्सियाको अवधारणा जुन छ त्यही कुरालाई त एक तरिकाले हामीले हेर्दाखेरि चोम्स्कीले चाहिँ अगाडि बढेको इन्टेलेक्चुअलको कुरामा लिएर अगाडि बढेको भन्ने कुरा त्यो देखिन्छ। अनि त्यसमा चाहिँ मेरो अलिकति आफ्नो चेतना नबुझेको कुरा चाहिँ यही नै हो। किन भन्दा इन्टेलेक्चुअलको कुरामा म अलिकति योभन्दा चोम्स्कीभन्दा धेरै नजिक चाहिँ के भन्छ एन्टोनियो ग्राम्स्कीसँग आफूलाई पाउँछु क्या। जस्तो उनले के भन्यो भन्दा अर्ग्यानिक र ट्रेडिसनल इन्टेलेक्चुअल भनेर भनेका छन्। अनि ट्रेडिसनल भन्ने बित्तिकै जहिले पनि उसले के गर्छ भन्दाखेरि समाजको जुन हाम्रो सनातनी परम्परा जुन पुरेतबार हुन्छ यिनीहरूलाई समाज रूपान्तरण हुनु हुँदैन, त्यही व्यवस्थामा अडेर अगाडि बढ्नुपर्छ भन्ने हो ट्रेडिसनल भयो। अर्ग्यानिक भने के हुन्छ भने काहीँ न काहीँ यिनीहरूमा पनि लोभ स्वार्थ अथवा केही कुरा त हुन्छ, तर यिनीहरूलाई जहिले पनि के गर्छ भन्दाखेरि अर्गनाइज फर्ममा गयो भने यिनीहरू एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्दै समाजलाई अगाडि पनि बढाउँछ। अनि भ्रष्टीकरण हुने पनि एउटा सङ्ख्या चाहिँ कम भएर जान्छ, त्यो मात्रा कम हुन्छ भन्ने ग्राम्स्कीको हो त्यो। र लगभग हामीले संसारमा इन्टेलेक्चुअल हेर्दाखेरि एकदम रेडिकल भनेको पनि उही भ्यालु बेस्ड इन्टेलेक्चुअल त हामी भेट्दैनौँ, तर काहीँ न काहीँ अर्ग्यानिक इन्टेलेक्चुअल के अरे अर्ग्यानिक इन्टेलेक्चुअलहरू चाहिँ हामी कतै न कतै भेटिरहेको हुन्छौँ। र मलाई लाग्छ यो विषयमा चाहिँ म अलिकति चोम्स्कीसँग मेरो डिपार्चर छ होइन। र अर्को मैले भन्दाखेरि जस्तो चोम्स्कीसँग मेरो पहिलो अर्को एकदम विमति भएको कुरा भनेको जस्तो उनले शब्दलाई प्रयोग गरेको, जस्तै भियतनाममा भएको कुरालाई म अहिलेसम्म नरसंहार भन्छु। अहिले पनि म एउटा रिसेन्टली एउटा किताब पढिरहेको छु द सेन्ट्रल आइल्यान्ड भन्ने है, त्यो किताबलाई पनि यसो हेर्दाखेरि चाहिँ एउटा नरसंहारै भन्ने आउँछ, तर चोम्स्कीले जहिले पनि त्यसलाई वार भनेर जितिदिन्छन् क्या। अनि त्यसमा चाहिँ क्लास वारफेयरमा पनि उनले त्यो डिफेन्स चाहिँ गरेका छन्, त्यो वार नै हो भनेर। तर म चाहिँ एउटा तरिकाले म त्यसमा चाहिँ म अझै पनि उनीहरूसँग चाहिँ कहिले काहीँ डिबेट पनि गरिरहेको हुन्छु, बुढालाई म म्यासेज पनि लेखिरहेको हुन्छु। अनि तर एक दुईवटा कुराहरू चाहिँ त्यसमा अलि चित्त नबुझेको। तर अब जस्तै बाँकी हामीले अहिले तत्काल हामीले बुझ्नुपर्ने भनेको जस्तै मिडियाको म्यानिपुलेसन के हुन्छ समाजमा, यो मलाई लाग्छ चोम्स्कीले लेखेको द नेसेसरी इल्युजन भन्ने एउटा किताब छ, र अर्को एडवर्ड एस हर्मन र नोम चोम्स्कीले लेखेको किताब म्यानुफ्याक्चरिङ कन्सेन्ट भन्ने छ। यो दुईटा किताब हेर्दाखेरि चाहिँ मिडियाले हामीलाई कसरी म्यानिपुलेट गर्छ र हामी चाहिँ मिडियाको जुन फिडिङको शिकार चाहिँ कसरी बन्छौँ भन्ने एकदम राम्रो उदाहरण त्यहाँ दिएको छ होइन। र अर्को जस्तै अहिले रिसेन्टली हाम्रो नेपालमा बजेट भाषण आयो, र यो बजेट भाषणको क्रममा चाहिँ अब धेरै खालको आइसके हामीले देखिसकेछौँ। जस्तै अब निजी शिक्षालाई चाहिँ विद्यालयहरूलाई चाहिँ सामुदायिक शिक्षाको स्तर उन्नति गर्नको लागि जिम्मा दिने भन्नेसम्म विवादास्पद कुराहरू ल्याइरहेछ। लगायत हाम्रो बजेटकै कुराहरू हामीले हेर्दाखेरि अथवा ट्याक्स जस्टिस कुराहरू हामी त्यो भेट्दैनौँ भने अहिले मलाई जहाँसम्म लाग्छ यो विषयमा अलिकति इकोनोमिक एङ्गलबाट हामीले हेऱ्यौँ भने अझ त्यो रिलेभेन्ट हुन्छ भने चाहिँ मैले आज अलिकति बढी फोकस चाहिँ मेरो इकोनोमिक्सतिरै जान्छ। त्यो सँगै मैले अलिकति हिस्ट्रीको कुरा पनि जोड्छु होला, र सँगै अरू यो दुई चारवटा मिडियादेखिको कुराहरू पनि ल्याएर जोड्न सक्छु होइन। जस्तै अब हामीले के याद गरौँ भने नेपालमा रामचरण महतले 1990को दशक पछाडि जब बौद्धले व्यवस्था आयो, बौद्धले व्यवस्था आइसकेपछि संसारमा एक तरिकाले फेल भइरहेको कुरा त न्यू लिबरल इकोनोमिक्स भनेर रामचरण महतले इन्ट्रोड्युस गराएर अहिलेसम्म पनि हाम्रोमा लगभग त्यही कुराहरू देखिन्छ होइन। अनि यो न्यू लिबरल इकोनोमिक्सले जहिले पनि के भन्छ फ्री ट्रेड भन्छ अथवा लेसिस फेयर भन्छ होइन। अनि यिनीहरूको चाहिँ विशेष गरी मापन कहाँबाट अथवा कहाँबाट चलेको छ यो भन्दाखेरि वासिङटन कन्सेन्सस भन्छ। त्यो वासिङटन कन्सेन्सस अन्तर्गत चाहिँ अहिलेसम्म हामीले चलेको देखेका छौँ। र इतिहासदेखि जस्तै हामीले हेर्न सक्छौँ कार्ल पोलिनी भन्ने एकजना खतरा अर्थशास्त्री छन्, 1942मा उनले एउटा किताब ल्याएछन् द ग्रेट ट्रान्सफर्मेसन भनेर। त्यो किताबमा उसको समग्र क्लेम के छ भन्दाखेरि फ्री मार्केट क्यापिटलिजम कहिले पनि सम्भव हुँदैन भनेर भनेका छन् है। अनि त्यो सँगै जस्तो मैले अहिले रिसेन्टली एउटा किताब पढेको थिएँ 23 थिङ्स दे डोन्ट टेल यु अबाउट क्यापिटलिजम भनेर हाजुन स्याङ भन्ने एकजना साउथ कोरियन राइटर लेखेका छन्।
उनले पनि के भन्छ भने पुँजीवादको विकल्प छैन, पुँजीवादको विकल्प पुँजीवाद नै हो भनेर उनले सुरुमा त स्वीकारेका छन्। तर अन्तिममा उनको पनि त्यो समग्र आर्गुमेन्ट हामीले हेर्दाखेरि चाहिँ के भेट्छौँ भने फ्री मार्केट क्यापिटलिजम कहीँ पनि सम्भव हुँदैन। अहिलेसम्म जति पनि देखिएको छ त्यो काहीँ न काहीँ कतै न कतै फेलियर हो भन्ने आइरहेछ। अनि त्योसँग जोसेफ स्टिग्लिट्ज भने त अब बिल क्लिन्टनको पालाको इकोनोमिक एडभाइजर नै थिए, उनको पनि ग्लोबलाइजेसन एन्ड इट्स डिस्कन्टेन्ट भन्ने किताबमा त्यसलाई क्रिटिसाइज नै गरेका छन्। अथवा नाओमी ग्लेनले पनि उनको किताब छ त्यो सक डक्ट्रिन भनेर, त्यहाँ पनि उनले त्यसरी क्रिटिसाइज गरेको छैन। अब यो किन हो भन्ने कुरा आउँछ, अहिले म बताउँछु त्यो। जस्तै हामीले के लिन सक्छौँ भन्दाखेरि जहिले पनि हामीलाई के सिकायो भन्दा यो न्यू लिबरल इकोनोमिक्सले के सिकायो भन्दाखेरि जस्तै एउटा मैले नोट गरेको थिएँ नो क्यापिटलिजम के भन्छ इज विथ ग्लोभ्स अफ भनेको छ क्या न्यू लिबरल भनेको चाहिँ। न्यू लिबरल इकोनोमिक्स भन्ने बित्तिकै तपाईँको पुँजीवाद चाहिँ पन्जाबविहीन पुँजीवाद भन्ने बित्तिकै जे पनि चितोर्न सक्यो जे पनि लिन सक्यो भन्ने हुन्छ होइन। अर्को जस्तै के भनेको छ भन्दाखेरि डेमोक्रेसी इज गुड एज लङ एज इट पर्मिट्स इकोनोमिक कन्ट्रोल भन्ने यो हामीले अर्को कुरा बुझ्नुपर्ने हुन्छ होइन। अब यसले के देखाउँछ दर्शाउँछ भन्दाखेरि चाहिँ डेमोक्रेसी चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रजातन्त्रको एउटा आवरण त हामीलाई सिकाइयो वा दिइयो। अनि यसले के गर्छ भन्दा जबसम्म इकोनोमिक कन्ट्रोल भनेको हामी एउटा सीमित व्यक्तिको हातमा गइरहन्छ तबसम्म यसले के गर्छ भने डेमोक्रेसी इज फाइन भन्ने यो कुरा आउँछ। जस्तै जोन डेभी भन्ने एकजना 20औं शताब्दीको लिडिङ अमेरिकन इन्टेलेक्चुअल फिलोसफर छन्, उनले के भनेका छन् भन्दा पोलिटिक्स इज द स्याडो कास्ट अन सोसाइटी बाई बिग बिजनेस भनेको छ होइन। र त्यो कहिलेसम्म रहिरहन्छ भन्दा जबसम्म मान्छेलाई चाहिँ हामी एउटा एक तरिकाले शिक्षित तुल्याउँदैन, जबसम्म त्यो मान्छेहरूलाई चाहिँ हामी एक तरिकाको चाहिँ वैचारिक रूपमा बहस गर्न सक्ने अथवा त्यो कतिखेर सम्भव हुन्छ भन्दा कमसेकम मान्छेको दैनिक जीवन जीविकोपार्जन गर्ने पद्धति जुन छ त्यसलाई जबसम्म हामीले चाहिँ एक तरिकाले एउटा म्यानेज गर्न सक्दैन तबसम्म भनेको मान्छे काहीँ न काहीँ कतै न कतै बिकिरहेको हुन्छ। जस्तै हामी देख्न सक्छौँ चुनावको बेलामा चाहिँ एक बोतल रक्सी होइन एक छाक मासु अथवा 2-4 हजार रुपियाँ पैसामा चाहिँ आफ्नो भोट बेचिरहेको हुन्छ। त्यो किन भयो भन्दाखेरि त्यो त हाम्रो समाजको विसङ्गति हो। र त्यो भोटमा त्यस्तोमा गएर कसैले भोट हाल्छ भने त्यसलाई एक्जिस्टिङ हेल्दी डेमोक्रेसी भन्दैन। त्यो चाहिँ के हो भन्दा डेभीको भाषामा चाहिँ पोलिटिक्स इज द स्याडो कास्ट अन सोसाइटी बाई बिग बिजनेस। अर्थात् यसको स्पष्ट अर्थ के हुन्छ भने त्यो मान्छेले मात्रै चुनाव जित्न सक्छ जसले पैसा धेरैभन्दा धेरै खर्च गर्न सक्छ, जुन हामीले नेपालमा अहिलेसम्म देखिरहेको छौँ होइन। त्यो खालको व्यवस्थालाई हामी प्रजातन्त्र मान्न सक्दैनौँ, प्रजातान्त्रिक व्यवस्था त्यो होइन। र अर्को के हुन्छ भन्दाखेरि यो जहिले पनि हाम्रो के भन्छ क्यापिटलिजमले के कुरा सिकायो भन्दा अथवा के कुरा निकाल्यो भन्दाखेरि जहिले पनि हामीलाई चाहिँ नागरिक निकाल्न सिकाएन क्या, कन्ज्युमर निकाल्यो। पुँजीवादको जहिले पनि एउटा ठुलो ध्येय के हुन्छ भने जहिले पनि नाफा कसरी लिने नाफा कसरी कमाउने भन्ने हुन्छ। र जस्तै अब यो कुरालाई हामीले हेर्दा के देख्न सक्छौँ भन्दा जब पुँजीवादी व्यवस्थामा गइसकेपछि मान्छेको फोकस भनेको जहिले पनि नाफा हुन्छ। र यो नाफामुखी भएर हामी जान थाल्यौँ भने अल द गुड भ्याल्युज होइन समाजमा रहेको जे जस्तो कर्तव्यहरू हुन्छ त्यो सबै उड्छ। त्यो कुरालाई हामीले धेरैभन्दा धेरै दिनुपर्छ। अनि जस्तै के हो त अर्कोसँग यो क्यापिटलिजम भन्ने अथवा यो लेसेस फेयर इकोनोमी भन्ने जहिले पनि के भन्छ हाम्रो यो पार्टिसिपेटरी डेमोक्रेसीको इनिमी हुन्छ यिनीहरूले होइन। एउटा सर्टेन वर्गलाई मात्रै माथि उठ्न दिन्छ, त्योभन्दा बाहेक कसैलाई पनि दिँदैन। यो त अहिलेसम्म देखिरहेको छौँ है। जस्तै 1970 को दशकमा एकजना राइटर छन् मिल्टन फ्राइडमन भन्ने, उनी चाहिँ खतरा त्यो पुँजीवादी हिमायती हुन्। अनि उनको मान्यता चाहिँ उनको एउटा किताब लेखेका छन् क्यापिटलिजम एन्ड फ्रिडम भनेर। अनि त्यो उनको मान्यता चाहिँ के छ भन्दाखेरि सरकारले चाहिँ कुनै पनि कुरा चाहिँ आफ्नो मातहतमा लिनु हुँदैन। त्यो जति सक्दो के हुन्छ भने एउटा व्यापारीलाई बेच्नुपर्छ होइन, चाहे शिक्षा होस् स्वास्थ्य होस् लगायत कुनै पनि कुरा सरकारको मातहतमा रहनु हुँदैन। किन भन्दा त्यो कुरो चाहिँ कहिले पनि सरकारले लिइसक्दाखेरि कहिले पनि एउटा फ्री ट्रेड हुँदैन। अब त्यो चाहिँ एक तरिकाको व्यापारीहरूलाई अन्याय हुन्छ वा इभन कन्ज्युमरलाई पनि अन्याय हुन्छ भन्ने उनको एउटा तर्क थियो, तर्क भनौँ या कुतर्क भनौँ। अनि त्योसँगै उसले अर्को एउटा आर्गुमेन्ट के दिएको थियो भन्दाखेरि जहिले पनि बजारले चाहिँ मूल्य निर्धारण गर्नुपर्छ। अर्थात् फ्री मार्केटमा के हुन्छ भने जस्तै एउटा म किन्ने मान्छे भए मैले केही कुरा किन्छु र अर्को बेच्ने मान्छे भए उसले केही कुरा बेच्छ, यो दुईजनाको सहमतिमा के कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसले मूल्य निर्धारण गर्छ भन्ने कुरा हो। तर हामीले के विचार गर्नुपर्छ भने त्यो कहिले पनि सम्भव हुँदैन। यदि त्यो खालको भयो भने जो माथि विशेष गरी व्यापारीले एउटा सिन्डिकेट खडा गरेर उसले जति सक्दो बढीभन्दा बढी नाफा लिन्छ, यो हामीले देखिरहेको अहिलेसम्म बुझिरहेको भोगिरहेको कुराहरू। तसर्थ त्यसमा स्टेट इन्टरभेन्सन एकदमै चाहिन्छ होइन। नत्र भने जस्तै अहिले सामान्य लिनु मानिलियो कोभिडको उपचार पद्धति निक्ल्यो र यदि व्यापारीको हातमा छोडिदिनु भने त उसले त लाखौँ करोड रुपियाँ लिएला होइन। त्यसको अर्थ के हुन्छ भने सीमित धनी व्यक्तिहरू मात्रै माथि जान्छ, त्योभन्दा बाहिर बाँच्छ, बाँकी कम आर्थिक रूपमा विपन्न मान्छेहरू त मर्छ भन्ने सङ्केत हो। त्यसको लागि भनेको राज्यले एउटा स्टेट इन्टरभेन्सनिजम चाहिन्छ। तर कस्तो भन्दा स्टेट इन्टरभेन्सनिजम कस्तो भन्दाखेरि पक्कै पनि हामीले सोभियत युनियन जस्तो त खोजेको होइन, अथवा फ्री मार्केट क्यापिटलिजम भनेर अमेरिकाको जुन तरिकाको व्यवस्था छ हामीले पक्कै पनि त्यो पनि खोजेन भन्दा त्यस दुईटैको बिचमा एउटा नेगोसिएसन पोइन्ट हुन्छ। र मैले देख्दाखेरि यो भनेको चाहिँ सोसियल मार्केट सिस्टम भनेर जुन जर्मनीतिर अथवा के भन्छ स्विडेन नर्वे डेनमार्कतिर यो स्क्यान्डिनेभियन अथवा वेलफेयर स्टेटमा जतातता गरिरहेछ त्यो कुरालाई हामी हेर्न सक्छौँ होइन। यिनीहरूले के गर्छ भन्दा बजारलाई खुला छोड्छ,
होइन स्ट्राङ्गुलेट त गर्दैन, तर के हुन्छ जसले जति धेरै नाफा कमाउँछ त्यसलाई त्यति बढी कर तिराउँछ र त्यो तिरेको कर भनेको एउटा सोसियल वेलफेयर फन्डिङमा, शिक्षामा, स्वास्थ्यमा लगायतको कुराहरूमा लाग्ने गर्छ। यो तरिकाको चाहिँ हामीले देखेका छौँ है। अब अर्को कुरा के याद गर्नु भने चोम्स्कीले सबैभन्दा बढी एट्याक गर्ने भनेको यो आइएमईको के आइएमएफ भन्छ इन्टरनेसनल मोनिटरी फन्ड, उनको त मान्यता के छ भन्दा आइएमएफ जहाँ जान्छ यिनीहरूले इकोनोमिक डेभस्टेसन भन्दा बाहेक अरू केही पनि ल्याउँदैन, डिजास्टर ल्याउँछ यिनीहरूले भन्ने उनको कुरा हो। अनि त्यसलाई जस्तै मैले उदाहरण दिने गर्छु प्रायः इन्डोनेसियाको हामी उदाहरण सुहार्तोको इरामा हेर्न सक्छौँ, अथवा के भन्छ साल्भाडोर एलेन्डा फालिसकेपछि हामीले चिलीमा हेर्न सक्छौँ, अथवा पोल्यान्डको 1990को पोस्ट सोभियत इरा वा पोस्ट कम्युनिस्ट इरामा जुन तरिका अथवा इभन सोभियत युनियन त्यो तत्कालीन रसियालाई हामीले हेर्दाखेरि नि जस्तो खालको इकोनोमिक पोलिसी मेजरहरू लिएर आए, त्यसले गर्दा के भयो भन्दा चोम्स्कीले उनको किताब छ वर्ल्ड अर्डर ओल्ड एन्ड न्यू भन्ने किताबमा लेखा छन्। के भयो त त्यहाँनिर भन्दाखेरि सीमित धनी व्यक्तिहरू धनी हुँदै गए किन त्यहाँ अनफेयर डिस्ट्रिब्युसन थियो र गरिब मान्छे त्यो जुन एउटा एभरेज लिभिङ स्ट्यान्डर्ड मान्छेको मान्छे चाहिँ स्वाच्छ्य खस्यो भन्ने त्यो तरिकाले चाहिँ उनले क्रिटिसाइज गरेका छन्। अनि यो कुरालाई चाहिँ हामी 2015मा डाक्टर जिम योङ किमले लेखेको एउटा त्यो वर्ल्ड ब्याङ्क रिपोर्टको अगाडिको प्रस्तावना छ प्रिपेज, त्यहाँ पनि हेर्न सक्छौँ। जस्तै मैले प्राय उदाहरण दिने गर्छु, त्यहाँ के भनेको छ भने टुडे वी हेभ अराउन्ड 2 बिलियन पिपल हु लिभ अन्डर द इन्कम अफ लेस देन $1.25 अ डे भनेको छ। अर्थात् दैनिक रूपमा 1.25 भनेको करिबन महिनाको $30-35 भनेको नेपालीमा हामीले सरदर गर्दाखेरि 4000 रुपियाँ हुन्छ। भन्दाखेरि अब एउटा मान्छेले आफ्नो जीवनयापन गर्नको लागि महिनाको 4000 रुपियाँ नेपाली गर्छ भने हामी सम्झिन सक्छौँ एउटा कोठाको भाडा काठमाडौँमा सस्तोमा पनि 25-3000 छ भन्दा त्यो कस्तो खालको हामी अब इकोनोमिक एस्पेक्टलाई हामी परिकल्पना गर्छौँ। जबकि फेरि जस्तै थोमस पिकेटीले 2012मा निकालेको किताब छ एउटा क्यापिटल इन 21st सेन्चुरी भनेर, त्यहाँ के भनेको छ भने प्रति व्यक्ति संसारको ग्रोस डिस्ट्रिब्युसनलाई हामीले हेर्ने भने चाहिँ प्रति व्यक्ति एकजना व्यक्ति उसमा चाहिँ 760 युरो चाहिँ इन्कम हुन आउँदो रहेछ क्या। त्यो भनेको अब त्यो लेभलमा त जानु पर्ला, तर पनि कमसेकम एउटा स्टेट इन्टरभेन्सनिजमले गर्दाखेरि एक तरिकाको डिसेन्ट लिभिङ त हामी अर्गनाइज गर्न सक्छौँ नि त, त्यो पनि गरिएको छैन। यो चाहिँ एक तरिकाको विडम्बना हो जस्तो मलाई लाग्छ होइन। र अर्को हामीले के याद गर्नुपर्ने भने मैले ठ्याक्कै नोट गरेको थिएँ, कहाँ छ भन्दाखेरि या वासिङटन कन्सेन्ससले जम्मा 4-5 वटा कुरा गर्छ क्या। त्यो भनेको चाहिँ एउटा लिबरलाइज ट्रेड भनेको व्यापारीको उदारीकरण गर्ने, मार्केट फाइनेन्स डिटरमाइन द प्राइस होइन, मूल्य कति हुन्छ अहिले पनि मैले बताएको थिएँ, त्यो भनेको किन्ने र बेच्नेको बिचमा निर्धारण हुन्छ, त्यसमा राज्यले इन्टरभेन गर्नु हुँदैन भन्ने कुरा हो। र अर्को भनेको इन इन्फ्लेसन भन्छौँ, पैसाको जुन मूल्य घट्ने कुरा छ त्यसलाई इन गर्नुपर्छ। र अर्को भनेको जति सक्दो प्राइभेटाइज गर्ने, अर्थात् त्यसलाई भनेको कुनै कम्युनली ओन कुरा छ अथवा के भन्छ स्टेट ओन कुरा छ भने त्यो जति सक्दो प्राइभेट ह्यान्डमा बेच्नुपर्छ भन्ने यो कुरा छ। अनि हामीले के देख्न सक्छौँ भने यदि यही कुरामा गयो भने चाहिँ देयर वुड बी अ बिग डेभास्टेसन है। जस्तै 2004मा के भएको थियो भन्दाखेरि बोलिभियाको सहर छ कोचाबाम्बा, त्यहाँनिर चाहिँ एउटा अमेरिकन कम्पनी छ बेस्टेल भन्ने, त्यसले कतिसम्म बदमासी गरेको थियो भन्दाखेरि त्यसले चाहिँ अन्तिममा गएर त्यो आकाशबाट खसेको पानीलाई धरि प्याटेन्ट हान्न खोजेको थियो। अनि जसको अर्थ के हुन्छ भने मान्छेले उसको कम्पनीको पानी किनेर खानु पर्ने र त्योभन्दा बाहिर चाहिँ कथम कता चाहिँ कसैले आकाशबाट खसेको पानी पनि पियो भने त्यसलाई चाहिँ कानुनी रूपमा दण्ड हुन्छ, जरिवाना हुन्छ, त्यो खालको एउटा व्यवस्थासम्म गरेका थियौँ हामी हेर्न सक्छौँ होइन। यो खालको कुतर्क गरेको थियो र त्यसले गर्दा कोचाबामा वाटर वार नै स्टार्ट भएर अन्तिममा त्यो कम्पनी भाग्यो। तर भागिसकेपछि उसले इन्टरनेसनल कोर्टमा मुद्दा हालेर उसले त्यतिखेर करोड डलर चाहिँ खाएको छ कम्पेन्सेसनको रूपमा। अथवा अर्को एउटा मोसान्टो भन्ने एउटा कम्पनी छ। र फनी कुरा के छ भन्दाखेरि यो उसले चाहिँ के गरेको थियो भन्दा जस्तै बासमती चामल दिस चेन्जेस एभ्रिथिङ भन्ने सायद किताब छ नाओमी क्लेनको, त्यो किताबमा लेखाएको थियो है। के भनेको छ त्यहाँ भन्दाखेरि पुस्तौँदेखि चाहिँ हामीले हेर्दै आइरहेको त्यो जुन नेपाल, इन्डिया, पाकिस्तान जस्तो देशमा बासमती चामल भनेको छ 2000-3000 वर्षभन्दा अगाडिको इतिहास छ। अनि त्यो कम्पनी त्यो चामललाई नै मोसान्टो भन्ने त्यो युरोपियन अमेरिकन कम्पनीले चाहिँ उसले त्यहाँ के गर्नु खोजेको थियो भन्दाखेरि प्याटेन्ट हान्न खोजेको थियो। जसको अर्थ के हुन्छ भन्दा अब हामीले पनि उनीहरूबाट बिउ किन्नु पर्ने, उनीहरूको अनुमति लिएर मात्रै बासमती चामलहरू चलाउनु पर्ने, त्यो खालको व्यवस्था एउटा गर्न खोजेको थियो। तर त्यसमा मुद्दा पर्यो त्यसले हार्न त सकेन। त्यही पनि के गर्यो भने त बासमती चामलको अर्को 2टा भ्यारिएन्टमा चाहिँ उसले आफ्नो एक तरिका के भन्छ पर्चेसर जमाएर चाहिँ उसले त्यसमा प्याटेन्ट हानिसक्छ। अनि यो सबै के कुराले लिएर आयो भन्दाखेरि यो सबै हाम्रो विशेष गरी ग्लोबलाइजेसन अनि यो नियो लिबरल इकोनोमिक्स, यसले सबैभन्दा डेन्जरस कुरा जसको चाहिँ हामी चोम्स्कीले एकदम धेरैभन्दा धेरै क्रिटिसाइज गरिरहेको हुन्छन्। र के याद गर्नुपर्ने हुन्छ भने जस्तै नियो लिबरल इकोनोमिक्स अहिलेसम्म हामीले हेर्दा जहाँ जहाँ गयो त्यहाँ फेलियर मात्रै भइरहेको छ होइन, स्टेट इन्टरभेन्सनिजम भन्छ तर स्टेट इन्टरभेन्सनिजम हुँदैन भन्छ। तर हामीले के देखाएको छ भन्दा देयर हेज बिन लट्स अफ स्टेट इन्टरभेन्सन। त्यो कस्तो खालको बनायो भन्दा उसले गोर भिडल भन्ने एकजना अमेरिकन लिडिङ इन्टेलेक्चुअल छन् फिलोसफर 20th सेन्चुरीको, उनले के भनेका छन् भने प्राइभेटाइज प्रफिट सोसियलाइज लस भन्छन्। अर्थात् जब नाफा हुन्छ निजीकरण हुन्छ होइन, जब घाटा हुन्छ घाटा भइसकेपछि त्यसको चाहिँ भरपाई राज्यले गर्छ। यो खालको व्यवस्था चाहिँ हामीले अहिलेसम्म गरिरहेको छौँ भन्ने देखिन्छ। अनि त्यसको चाहिँ एकदम खर रूपमा क्रिटिसाइज गरिरहेको हुन्छ चोम्स्कीले। जस्तै म एउटा उदाहरण दिन्छु, अस्ति अलिकति एउटा भिडियो हेर्दै थिएँ, एन्ड्रु फेन्स्टाइन भनेर दक्षिण अफ्रिकाका सांसद,
पूर्व सांसद प्लस लेखक, उनले एउटा भिडियो हेर्दै थियो, मलाई एकदम चित्त बुझेर मैले त्यो भिडियोलाई मैले सेयर गरेको थिएँ। त्यहाँ के भनेको थियो भन्दाखेरि जस्तै अमेरिकन सरकारले चाहिँ के गर्यो भन्दाखेरि एउटा F-35 भन्ने एउटा विमान बनायो हैन, र 40 पल्टसम्म उडान हान्यो, र उडान हान्दाखेरि अन्तिममा त्यो 40औं पटक पछाडि पनि के फेला पार्यो भन्दा त्यसको डिफल्ट छ, तर त्यो कम्पनीले त्यो विमान उडान राम्रो गर्न सक्दैन। र त्यसको लागि भनेको यता के गर्यो, उसले $1.5 ट्रिलियन चाहिँ एलोकेट गरेको थियो भन्नु भन्छ त्यो विमान बनाउनु, र जनताले एउटा ट्याक्स तिर्छ। त्यो ट्याक्स भनेको जस्तै अहिले अमेरिका हामी एउटा विवाद चाहिँ हेर्न सक्छौँ, जस्तै अहिले आएर भेन्टिलेटरदेखि लिएर सामान्य त्यो स्वास्थ्य उपकरणहरू त्यहाँ नभएर मान्छे लाखौँ मरिरहेछ। अनि त्यो हुँदाखेरि त्यही अमेरिकन सरकारले जनताबाट कर असुल्छ, र त्यो कर असुलेर चाहिँ उसले के गर्छ भने एउटा त्यो एडभान्स वेपन मेसिनरीहरू युज गर्छ, र त्यो गर्दाखेरि $1.5 ट्रिलियन इन्भेस्ट गरिसकेको अन्तिममा विमान चाहिँ के भन्छ भने अमेरिकन सरकार आफैले के भन्छ भने त्यो विमान चाहिँ उड्न सक्दैन भन्छ। अर्थात् जनताले कर तिर्यो, र कर तिरेर एउटा विमान बनायो जुन काम लाग्दैन, र कथम कता चाहिँ त्यो काम लागिहालेको भने उसले कुनै प्राइभेट कम्पनीलाई बेच्यो। अर्थात् जब जनताले तिरेको कर एउटा कम्पनीलाई राज्यले चाहिँ केही इन्भेस्ट गरेर केही नयाँ एचिभमेन्ट निकाल्छ, र त्यसले पनि एउटा प्राइभेट कम्पनीलाई दिन्छ, र प्राइभेट कम्पनीले फेरि के गर्छ भने त्यसबाट निक्लेको जे जति पनि एउटा त्यो प्रोडक्टहरू हुन्छ त्यो चाहिँ त्यही जनतालाई बेचेर चाहिँ अन्तिममा नाफा खाने काम गर्छ। यो चाहिँ चोम्स्कीले बारम्बार उठाउँदै आइरहेको कुरा। अर्थात् के भयो त भन्दाखेरि यो फ्री मार्केट क्यापिटलिजम कहाँ भयो त यो हैन। फ्री मार्केट क्यापिटलिजममा चोम्स्कीको एउटा किताब छ अप्टिमिजम ओभर डिस्पेयर भन्ने, त्यो किताबमा उनले भनेका छन् जस्तै जेनरली हामीले बुझ्दाखेरि के हो त भन्दाखेरि फ्री मार्केट क्यापिटलिजममा जहिले पनि दुईटा पार्टी बिच अथवा दुईटा सबभन्दा बढी पार्टी बिच एउटा प्रतिस्पर्धा हुन्छ, र जो प्रतिस्पर्धामा टिक्छ फाइन त्यो बाँच्छ त्यो, तर जो प्रतिस्पर्धामा आउन सक्दैन त्यो मर्छ, मरिसक्यो त्यसलाई नयाँ रिप्लेस गर्छ भने। तर हामीले के देख्न सक्छौँ भन्दा यो क्यापिटलिजम होइन क्रोनी क्यापिटलिजम, जसलाई चाहिँ हामीले क्यापिटलिजमको नाम दिएको छौँ। जस्तै 2008मा हामीले हेर्न सक्छौँ जोसेफ स्टिग्लिट्जको एउटा किताब छ द रोनिङ हैन, किताबको नाम के थियो नि, त्यो कुरा म भन्छु। अनि त्यसलाई नै हामीले हेर्दा हुन्छ है त। जस्तै त्यो एउटा कुराहरू आयो होइन, जस्तै क्युबामाथि भने अर्को रमाइलो कुरा के छ भने जस्तै क्युबामाथि जुन लगाइएको जुन नाकाबन्दी छ 1962बाट हो, जोन एफ केनेडीको पालाबाट स्टार्ट गरेको थियो, डिप्लोमेटिक टाइज 60मा एन्ड गरेर 62बाट होला सायद। अनि रमाइलो कुरो के रहेछ भन्दाखेरि यो इन्टरनेसनल प्रोटोकलहरू हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ भन्दाखेरि जहिले पनि नाकाबन्दी त्यो देशमा लगाइन्छ अथवा त्यो केसमा लगाइन्छ जतिखेर युद्ध हुन्छ होइन। देयर इज अलवेज द युज अफ वार भन्छ क्या, जब जहाँ युद्ध हुन्छ युद्ध भइसकेपछि नाकाबन्दी ल्याइन्छ। तर के भयो भन्दाखेरि क्युबा र अमेरिका युद्ध त कहिले पनि भएन, अनि त्यो युद्ध नभइसक्यो उसले नाकाबन्दी लगायो। तर अब शब्दले कसरी छेल्याएको छ भन्दाखेरि उसले इकोनोमिक ब्लकेट भनेर कहिले पनि कहीँ पनि लेख्दैन, उसको अफिसियल डकुमेन्ट जति पनि खोज्नु के लेख्छ भन्दाखेरि ट्रेड इम्बार्गो भन्छ क्या। अनि इकोनोमिक ब्लकेट र ट्रेड इम्बार्गो भन्ने शब्द चाहिँ कति फरक हुँदो रहेछ नि। इकोनोमिक ब्लकेट भनेको नाकाबन्दी भइहाल्यो, ट्रेड इम्बार्गो भनेको व्यापार अवरोध। अनि जस्तै अब यो शब्दको हार्सनेसको कुरालाई लिएर जुन हुन्छ के हुन्छ नि, ट्रेड इम्बार्गो सब काम त त्यही गरिरहेछ, तर के भन्छ नि जब ट्रेड इम्बार्गो युज गर्छ त्यतिखेर भनेको एउटा इन्टरनेसनल सिनारीलाई छल्न सक्यो। तर इकोनोमिक ब्लकेट भन्दाखेरि त त्यो इन्टरनेसनल प्रोटोकलले दिँदैन। यो खालको कुरा चाहिँ उसले त्यसरी गरेछ होइन। यो हामी आफै सोच्न सक्छौँ यो कस्तो खालको कुराहरू। अनि चोम्स्कीले सबैभन्दा बढी एट्याक गर्ने भनेको अमेरिकन एक्सेप्सनलिजमको कुरा हो। जब त्यही कुरा चाहिँ अमेरिकनले गर्छ तर त्यसको अगेन्स्टमा त्यही काम चाहिँ अर्कोले गर्छ भने त्यो आफैमा एउटा बोगस एक्ट हुन्छ भन्ने चाहिँ चोम्स्कीले बारम्बार त्यो क्रिटिसाइज गरेर। जस्तै हामी के लिन सक्छौँ भन्दाखेरि उसको के अरे एउटा जस्तै हामी लिन सक्छौँ, मैले एउटा जोड्न खोजिरहेको थिएँ 1945 पछाडि जब दोस्रो विश्वयुद्ध सिद्धियो, दोस्रो विश्वयुद्ध सिद्धिसकेपछि चाहिँ भइरहेछ जब दोस्रो विश्वयुद्ध सिद्धिसकेपछि के गरेको थियो त्यतिखेर भन्दाखेरि जस्तै नुरेम्बर्ग ट्रायल भनेर स्टार्ट गरेको थियो त्यहाँनिर होइन। नुरेम्बर्ग ट्रायल अन्तर्गत चाहिँ भने चोम्स्कीले कहीँ लेखेका छन् के भनेको छ भन्दाखेरि जति पनि नाजी त्यो युद्ध अपराधीदेखि लिएर इटालियनहरू कति कति थिए त्यो युद्ध अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनको लागि नुरेम्बर्ग ट्रायल स्टार्ट गर्यो भनेर चोम्स्कीले लेखेका छन्। अनि सँगै के थियो अरे भन्दाखेरि त्यो लेखेर त्यो भनिरहँदाखेरि चाहिँ जब कुनै पनि एउटा नाजी युद्ध अपराधीले चाहिँ आफ्नो अपराध चाहिँ अमेरिकनले गरेको बराबरसँग इक्वेट गर्न सक्यो भने ऊ चाहिँ त्यो छोडिन्थ्यो अरे क्या। भनेको दुईजना दोषी हो, दुईटालाई कारवाही गर्नु दुईटालाई छोड्ने कामसम्म गरिरहेछ। अनि अर्को चोम्स्कीले भनेको छ जस्तै त्यो नुरेम्बर्ग ट्रायलको त्यो मुद्दाहरू नै स्टार्ट गर्दा पनि कसरी गरेको थियो भन्दाखेरि त्यो कुराहरू विशेष गरी यो ब्लिज क्रेग भन्छ क्या अथवा लाइटनिङ बम भन्छ। त्यो लाइटनिङ बम चाहिँ यता एक्सिसले भन्दा पनि धेरै एलिसले गरेको थियो। अनि त्यसले गर्दाखेरि त्यो लाइटनिङ बमको केसमा नियमहरू एकदम कम बनायो, किन भन्दा त्यो गर्यो भने अमेरिकन रसियन अथवा चाइनिज अथवा विशेष गरी यो ब्रिटिसहरू नै फस्ने थियो। अनि त्यो कारणले गर्दा यो ब्लिज क्रिकमाथि चाहिँ यिनीहरूको बनाएको नियम एकदम कम। र अर्को भनेको जस्तै नाजी वार क्रिमिनलहरूले के गर्न सक्छ त्यसमा चाहिँ त्यो एकदम ज्यादा भन्दा ज्यादा
चाहिँ एकदम कठोर तरिकाको एउटा सजायहरू गरेका थियो। अनि सँगै हामीले के याद गर्नुपर्ने हुन्छ भने जस्तै त्यही क्रममा यता जापानको टोकियोमा टोकियो ट्रायल हुन चलाएको थियो र एउटा रमाइलो कुरो के छ भने त्यो टोकियो ट्रायलमा एउटा मारिने मान्छे 1946 मा त्यही अन्तर्गत मारिएको भनेको जेनरल तोमोयुकी यामासिता भन्ने छ होइन। अनि त्यो यामासिताको केस चाहिँ के रहेछ भन्दा उसको त्यो सेकेन्ड वर्ल्ड वारको टाइममा चाहिँ जब जापानिजहरू चाहिँ फिलिपिन्समा गएर नरसंहार मचाएर उसको कमान्डमा रहेको जति पनि सेनाहरू थिए त्यो सेनाले चाहिँ फिलिपिन्समा गयो जबकि टेक्निकल्ली उसको अन्डरमा कमान्डमा देखियो पनि प्र्याक्टिकली चाहिँ के भएको थियो भने उसको कमान्डभन्दा बाहिर गइसकेको थियो र अन्तिममा चाहिँ त्यो जब युद्ध सक्यो युद्धपछि उसलाई पक्रेर लिएर गएर चाहिँ उसलाई त्यो चाहिँ के भन्छ एउटा कानुनी दायरामा ल्यायो र त्यतिखेर चाहिँ उसले के भनेको रहेछ भन्दा टेक्निकली मेरो उसमा देखियो भने प्र्याक्टिकली चाहिँ के थियो अरे भन्दाखेरि मभन्दा त त्यो त मेरो आदेशमा त गएको होइन उनीहरूले मनमानी गर्यो भने यसमा म कसरी दोषी भयो भनेर त्यति ऊ गर्दा गर्दा पनि उसलाई दोषी ठहर गरियो र त्यतिखेर एउटा इन्डियन मूलको जुरट छ राधा विनोद पल भनेर उसले मात्रै के भन्छ यामासिताको पक्षमा बोलेको छ। त्यति गर्दा गर्दा नि 46 मा लगेर चाहिँ उसलाई झुन्डाएको छ यामासितालाई। अनि अझ त्यही कुरालाई जस्तै हामीले हेर्दाखेरि 2015 मा धेरैजना पनि पर जानु पर्छ नि। जस्तै 2015 मा चाहिँ अफगानिस्तानको कुन्दुज भन्ने सहरमा चाहिँ के भन्छ अमेरिकन बम्बरहरूले चाहिँ हस्पिटलमा गएर त्यो कुन्दुजको हस्पिटलमा गएर 42 जना निहत्था जनता उपचार गर्दै गरेको डक्टरदेखि लिएर पेसेन्टलाई मारेको छ होइन। अनि त्यो विषयलाई लिएर ठ्याक्कै यदि यामासिता त्यसरी दोषी हुन्छ भने त अमेरिकन प्रशासन त्यसमा दोषी नि त। तर बाराक ओबामाले त्यतिखेर निर्लज भएर के भन्यो भन्दाखेरि द्याट वाज अ मिस्टेक भन्यो सक्यो। त्योभन्दा बढी उसले के पनि भन्दा। अथवा अफगानिस्तानको गाजी खानको त्यो रेड छ नरङ नाइट रेड भन्छ डिसेम्बर 21, 2009 मा चाहिँ 10 जना आइमी केटाकेटी मारिया छ। अनि त्यो मार्यो हो र त्यो पनि त्यतिकै डिसमिस भयो भन्दा यस्तो कतिवटा केसहरू लिएर आएको छ उनीहरूले गर्छ। त्यो कुरा गर्दाखेरि द्याट्स फाइन, त्यो उनीहरू जहिले पनि के हुन्छ एक्सेप्सनमा भयो। तर जब त्यही प्रकृतिको काम उनीहरूले गर्छ भने उनीहरूको त्यो बोल्ने उनीहरूको त्यो एउटा त्यो राख्ने कुरो चाहिँ एकदमै कुण्ठित तरिकाले अथवा उनीहरूले आफू माथि पर्ने तरिकाले मिडिया ल्याउँछ क्या मिडियामा। जस्तै मैले एउटा याद गरेको थिएँ मैले एक्जाम्पल पनि दिँदै गएको थिएँ र त्यो दिइरहेको बेलामा चाहिँ ठ्याक्कै पछि मैले जस्तो भनेको थिएँ लगभग त्यस्तै नै भयो क्या। जस्तै चोम्स्कीले मिडियामाथि ल्याएको छ अनि मिडियामा के भनेको छ भन्दाखेरि मैले अलिकति यो इकोनोमिक उसबाट चाहिँ अझै पनि एक दुईवटा कुरा मैले छोडेँ। अब त्यो हामीसँग टाइम नभएर मैले यता मिडियामा अरू कुरा म जोड्दै जान्छु होइन। म स्लाइडली अलिअलि जोड्दै जान्छु है त। जस्तै मिडियाको कुरामा चोम्स्कीले के भनेको छ भने जहिले पनि यो मिडिया हाउसहरू भनेको एउटा पावर सेन्टरसँग र इकोनोमिक सेन्टरसँग कनेक्टेड हुन्छ भन्दा यिनीहरूलाई विज्ञापन चाहिन्छ र एउटा लिभलिहुड चाहिन्छ। त्यसको लागि जबसम्म यिनीहरू चाहिँ यो इकोनोमीसँग जोडिँदैन त्यो तबसम्म यिनीहरूको अस्तित्वमा साह्रो पर्छ। तसर्थ यिनीहरू त्यही कुराहरू मात्रै लेख्छ जुनले चाहिँ एउटा पावर हाउस अथवा एउटा बिजनेस हाउस चाहिँ सुन्न चाहन्छ भनेर चाहिँ अधिकांश मिडिया त्यसरी क्रिटिसाइज गरेर उनले धेरैवटा उदाहरण पनि दिएको छ। अनि त्यो गरिरहँदाखेरि मैले के याद गरेको थिएँ जस्तो सिएनएनले जब भेनेजुएलाको राष्ट्रपति चाहिँ मार्च 5, 2013 मा हो मर्यो। मरिसकेपछि म त्यतिखेर घरमा बसेर टिभी हेर्दै थिएँ। अनि हेर्दाखेरि चाहिँ सिएनएनले के देखायो त भन्दाखेरि अब एउटा पोलिटिकल फिगर हुँदाखेरि चाहिँ अब एकातिर मान्छे रोइरहेको हुन्छ भने अर्कोतिर चाहिँ के भन्छ मान्छे के भन्छ एउटा खुसी पनि भइरहन्छ नि। एउटा पोलिटिकल लिगेसी भएको मान्छेलाई दुई तरिकाले हेर्नेको कमी छ। जस्तै म आफै पनि व्यक्तिगत रूपमा मैले नेपालदेखि नसक्ने नेता भनेको खड्गप्रसाद ओली हो होइन। तर खड्गप्रसाद ओलीलाई मैले गाली गरिरहँदाखेरि अर्को कसैले उसलाई पूजा पनि गरिरहेको छ भन्दाखेरि उसलाई पूजा गर्ने मान्छे पनि अहिले छ र के भन्छ उसलाई घृणा गर्ने मान्छे एउटा टाइममा छ भने त्यो दुइटै कुरालाई चाहिँ एउटा मिडियाले समेटेर ल्याउनु पर्ने हुन्छ। र त्यस्तै क्रममा जब के भन्छ चावेज मर्यो मर्दाखेरि कारका सहरमा मात्रै 20 लाखभन्दा बढी मान्छे चाहिँ त्यहाँ भेला भएर चाहिँ उसको अन्त्येष्टिमा श्रद्धाञ्जली दिन आइरहेको थियो। तर सिएनएनले त्यतिखेर के कुरामा फोकस गरिरहेको थियो भन्दाखेरि को व्यक्तिहरू चाहिँ खुसी भयो जो चावेज मर्यो भनेर चाहिँ अन्तिममा त्यो भेनेजुएलन एक्जाइलहरू जो कि अमेरिकामा बसेर तिनीहरू चाहिँ डान्स हान्दै गरेको कुराहरू देखाएको थियो। र त्यहाँ एउटा इन्टरभ्यू लिने क्रममा एउटा के भन्दा अब चाहिँ एउटा देशको तानासा मर्यो, तानासा मरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ के भन्छ कमसेकम देशमा विधिको शासन चल्छ भनेर त्यसरी तर्क गरेको मैले भेटाएको थिएँ। तर त्यही कुरा मैले दिमागमा एउटै कुरा के स्ट्राइक गरेँ कथम कदाचित कुनै अमेरिकन राष्ट्रपति मर्यो भने त्योभन्दा बढी चाहिँ चावेज मर्दा जति मान्छे 10 लाख मान्छे खुसी भयो भने अमेरिकन राष्ट्रपति मर्दा त पक्का 10 करोड मान्छे त खुसी हुन्छ। तर के त्यो कुरा चाहिँ फेरि अमेरिकन मिडियाले यसरी नै देखाउँछ त भनेर म याद गरेर बसिरहेको थिएँ। नभन्दा हिजो अस्ति जब जर्ज डब्ल्यू बुसको बाउ मर्यो सिनियर बुस मर्दाखेरि मैले त्यो खोज्दै जाँदा मैले के भेटाएँ भन्दाखेरि मान्छेलाई कसरी सिम्पथाइज गरिरहेको थिएन उसको कुकुरलाई अगाडि सार्दा चाहिँ उसको कुकुर चाहिँ कति दुखी भयो भन्दा चाहिँ त्यहाँ देखाइरहेको थियो क्या। अर्थात् को मान्छे खुसी भयो कम्पेरिटिभली मलाई सोध्दा म भन्दै खुसी हुन्थेँ किन भन्दा त्यो इराकमा नरसंहार मचाउँथ्यो अपराधी हो होइन। त्यसको बारेमा हिसाब किताबै छैन त्यो भन्दाखेरि यस्तो तरिकाले मिडियाले मेनिपुलेट गरिरहेको छ क्या। अर्को लिन सकिन्छ जस्तै 1989 मा मिडियाकै कुरामा ल्याउँदाखेरि जब सद्दाम हुसेनलाई चोम्स्कीले यो लेखा छ कुन किताबमा मैले ठ्याक्कै बिर्सेँ नाम तर यो कुरा पनि भनेको छ जब त्यो सद्दाम हुसेनले चाहिँ 1990 मा कुवेतमा आक्रमण गर्दाखेरि चाहिँ मिडियाहरूले चाहिँ पुरा एट्याक गरिरहेको थियो
हैन मिडियाले चाहिँ यस्तो तानासाले यो गर त्यो गर भनेर कुरा दिइरहेको थियो तर त्यो भन्दा नल्याएको नबुझाएको कुरा चाहिँ के थियो भन्दाखेरि पानामा भन्ने देश छ त्यसमा चाहिँ एउटा म्यानुअल नोरिगा भन्ने एउटा थक थियो हैन अनि त्यो चाहिँ अमेरिकन सिआइए को पेरोलमा काम गर्थ्यो तर पछि उसले के गर्यो भन्दा हि जस्ट कमिटेड द क्राइम अफ डिसओबिडियन्स अमेरिकनले भनेको मान्न छोडिसकेपछि जस्ट टु गेट द्याट वान गाई एउटा मान्छेलाई पक्र्नको लागि चाहिँ पुरा पानामालाई रेड गरेर ध्वस्त बनाएको छ 10,000 मान्छेको कत्याम गरेको छ एन्ड नो वान एभर येट स्पिक्स अफ द्याट सायद हामी मध्येमा यो मैले अहिले भनिरहँदा तपाईँहरू धेरैजनालाई थाहा नहोला इराकमा सद्दामले आक्रमण गर्यो कुवेतमा सद्दामले आक्रमण गर्यो सायद सबैलाई थाहा होला त्यो तर त्यो त्यही वर्ष चाहिँ पानामामा यतातिर आक्रमण गरेको अमेरिकनले एउटा व्यक्ति पक्र्ने सायद कमैलाई थाहा होला भन्दाखेरि यो चाहिँ सबै केले गर्यो भन्दा मिडियाको म्यानिपुलेसन हो हैन जस्तै अमेरिकामा एउटा भनाइ के व्याप्त छ भन्दा यदि कोही मान्छेले एउटा कालेले गोली ठोक्यो भने स्वतः ऊ अपराधी हुन्छ यो टाउकोमा हिजाब लागेको मान्छेले गोली ठोक्यो भने आतंकवादी हुन्छ र त्यही कुरा एउटा कुनै एउटा व्हाइट गोरेले गर्यो भने ऊ चाहिँ क्याप्रिसियस सन्का पागल हुन्छ भन्ने त्यो तरिकाले न्यारेटिभ गर्छ भन्दाखेरि एक्सन के भयो त त्यो भन्दा पनि वाट हु इज द डुवर क्या त्यो डुवरको हो त उसले कस्तो काम गरिरहेछ त्यसको बलमा चाहिँ त्यो अपराध निर्धारण हुन्छ भन्ने सायद मलाई लाग्छ यो पनि एउटा एक तरिकाको चाहिँ प्रब्लमेटिक विषय नै हो हामीले यसरी याद गर्नुपर्छ हैन अनि जस्तै यही तरिकाले जहिले पनि भाष्य यस्तो तरिकाले चोम्स्कीले धेरैवटा उदाहरण दिन्छन् भाष्य यसरी निर्माण गरेको हुन्छ जसले चाहिँ वेस्टर्न शक्तिहरूलाई मलजल गर्ने काम गरे हुन्छ हैन जस्तो डेमोक्रेसी भन्यो डेमोक्रेसीको नाममा संसारभरि आतंक मचाउँदै हिँड्ने त अमेरिका छ हैन र उसले के भन्यो भन्दाखेरि त्यही मैले सामान्य उदाहरण पनि दिने गर्छु जस्तै अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर हान्यो त्यतिखेर भनेको 9/11 भनेर चाहिँ जुन एट्रोसिटी भन्ने जस्तै 9/11 को कुरा मात्रै हामी भन्छौँ तर 2001 भनेर हामी कहिले पनि लेख्दैनौँ त्यो किन भन्दा एउटा पोलिटिकल न्यारेटिभ छ त्यहाँ पनि हैन यो पनि मैले चोम्स्कीको साथ अन्डरस्ट्यान्डिङ पावर भन्ने किताब है कुन चाहिँ किताब है मैले ठ्याक्कै त्यो किताब चाहिँ अब त्यो नाम मैले याद गरेँ तपाईँले खोज्नु होला कता भेट्नुहुन्छ चोम्स्कीले ल्याएको त्यो कुरा 9/11 भनेर 2001 को चाहिँ दोस्रो घटना हो पहिलो पनि त 1973 मा चिलीमा घटेको थियो नि तर चिलीको घटना आउँदैन जबकि यतातिर के भन्छ तपाईँको अमेरिकामा घटेको घटना हुन्छ त्यो कारण के थियो भन्दाखेरि डेमोक्रेटिकली इलेक्टेड मार्क्सिस्ट गभर्मेन्ट अफ चिली साल्भाडोर एलेन्डेको जुन सरकार थियो त्यसलाई चाहिँ सिआइएलाई पुरा उचालेर चाहिँ अन्तिममा चाहिँ अपध्वस्त गराउने काम सिआइएले त्यहाँको त्यो मिलिट्री जेनरल अगस्टो पिनोचेटलाई उचालेर चाहिँ त्यसलाई ध्वस्त बनाउने काम चाहिँ के गरेको थियो कसले गरेको थियो भन्दा अमेरिकनले गरेको थियो अनि कथम कता चाहिँ त्यसलाई पनि एट्रोसिटी दिने भने अमेरिकन के हुन्छ भने उनीहरूको आफ्नै भाषामा चाहिँ उनीहरू आफै आतंकवादी हुन्छ उनीहरू त कहिले पनि स्वीकारेका छन् तर जब 2001 मा हान्यो 2001 कै के भन्छ त्यो हामीले त्यो हिसाब किताब हेर्दाखेरि चाहिँ उनीहरू के भन्छ उनीहरूमाथि भएको थियो त्यो कारणले गर्दा द्याट्स अ बिग टेरर जबकि दुईटा अपराधको प्रकृतिलाई नै हामीले हेर्दाखेरि 2001 मा मरेको हिसाब गर्ने भने 2996 जना रहेछ मैले त्यो अथेन्टिक टोल हेर्दाखेरि अनि त्यसको बदलामा के भन्छ त्यति मर्यो त्यसको बदलामा उसले के गर्यो इराक अफगानिस्तान पुरै ध्वस्त बनायो हैन अनि फेरि यतातिर के गर्छ भन्दाखेरि 1973 को जुन अगस्टो पिनोचेटले जुन तरिका कु गरेर त्यो साल्भाडोर एलेन्डेलाई गर्न बाध्य बनाएको थियो त्यसले त्यहाँ कति हजार मान्छे त्यो 3-4 हजार कति भन्छ त्यो हिसाब किताब गर्नुपर्छ त्यो हैन अनि सँगै त्यसको इकोनोमीलाई निकै लामो समय ब्याकफायर गर्यो त्यसको हिसाब किताब हुँदैन त्यस पछाडि टर्चर त्यो त कति गयो त्यो हिसाब किताब कहिले पनि भएन र उनीहरू के गर्छन् जहिले पनि आफू माथि पर्छन् व्हाट दे डु द्याट इज अलवेज राइट र अर्कोले जब त्यही काम गर्छ भने द्याट इज अलवेज रङ र चोम्स्कीले एउटा मेकिङ द फ्युचर भन्ने किताबमा चाहिँ यो 4 जना अमेरिकन राष्ट्रपतिहरू छ जसले नोबेल पिस प्राइज पाएको यो चाहिँ बडो रमाइलो लाग्थ्यो मलाई यो 4 जना मान्छेहरूले चाहिँ के गरेर नोबेल पिस प्राइज पाएको थियो अरे भनेर चाहिँ चोम्स्कीले एउटा ल्याएको छ क्या जस्तै पहिलो थियो थियोडोर रुजवेल्ट हैन अनि उसले के गरेर छ भन्दाखेरि चोम्स्कीले लेखेको छ त्यो एसेमा तपाईँले खोज्नु पनि होला द प्रेसिडेन्शियल पिस किपिङ इन ल्याटिन अमेरिका भनेर तपाईँले खोज्नु भने भेट्नुहुन्छ त्यहाँ चाहिँ के गर्छ मेक्सिकोको 1/3 भाग चाहिँ अमेरिकाले त्यतिखेर गाभेको थियो हैन थियोडोर रुजवेल्टको नेतृत्वमा खाएको थियो अनि के भयो त हामीलाई भन्दाखेरि उसले नोबेल पिस प्राइज पायो अर्को आउँछ वुड्रो विल्सन हैन फर्स्ट अमेरिकन प्रेसिडेन्ट एबल टु ह्याभ पिएचडी भन्छ त्यतिखेर 1913 मा आएको अनि उसले के गरेको थियो भन्दाखेरि हाइटीमा चाहिँ जुन तरिकाको त्यो एउटा त्यो अलिकति त्यो टुसेन्ट लोबर्टियोर भन्ने एउटा मान्छे छ त्यहाँको त्यो ब्ल्याक स्पार्टाकस भन्छ उसले एक तरिकाको ब्ल्याकहरूको त्यो इन्डिजिनियसहरूको त्यो अपराइजिङ गरेर चाहिँ एक तरिकाको चाहिँ उसको मुभमेन्टलाई स्टार्ट गर्दै त्यहाँनिर चाहिँ एउटा समानताको आधारमा चाहिँ केही कुराहरू चाहिँ एक तरिकाको मान्छेहरूलाई चाहिँ एउटा बस्ने त्यो खालको एउटा स्टार्ट भइसक्यो त्यहाँ अनि जबकि अमेरिका आफै पनि अपर्थाइड खालको थियो त्यहाँ भनेको अश्वेतहरूलाई विभेद गरिन्थ्यो अनि त्यसैको आगो बल्छ त्यहाँनिर भन्दा चाहिँ उसले अन्तिममा गन पोइन्ट डिप्लोमेसी भन्दा चाहिँ पुरै हाइटीलाई चाहिँ वरिपरि अमेरिकन त्यो उसले चाहिँ गनबोटहरूले छेकेर चाहिँ आफू अनुकूलको अमेरिकन विदेश के भन्छ व्यापारीहरूलाई चाहिँ मिल्ने खालको एउटा संविधान इनागुरेट गराएको छ 99.9% त्यो सांसदले चाहिँ त्यसको पक्षमा भोट हाल्न लाएर यो दोस्रो भयो अनि तेस्रो कुरा आउँछ जतिखेर यो के अरे हाम्रो नेपालमा छ नि जिमी कार्टर त्यो व्यक्ति हो जसले चाहिँ यो
ल्याटिन अमेरिकन डिक्टेटरलाई एकदम साथ दिएको थियो प्लस यतातिर के भन्छ यो इन्डोनेसियामा सुहार्तोले नरसंहार मचाइरहेको बेला उसलाई चाहिँ बोकेर हिँड्ने काम भनेको जिमी कार्टरले गरेको थियो तर उसले त्यसैको बलमा नोबेल प्राइज पायो र अर्को बाराक ओबामा हिजो अस्तिको पाला हामीले 2009मा हामीले याद गर्छौँ देख्न सक्छौँ उसले के भन्यो भन्दा इजिप्टको कायरो युनिभर्सिटीमा जुन 4 2009 भयो क्यार त्यहाँ गएर उसले भाषण ठोकेको छ अनि भाषणमा न्यू बिगिनिङ भनेर भाषण दिएको छ र उसले पुरा मानवतावादी कुरा गरेको छ उसले के भन्छ इराकमा रहेको अफगानिस्तानमा अथवा कुनै पनि देशमा रहेको प्राकृतिक सम्पदामा हाम्रो आँखा लागेको छ नि यताउता हामी संसारमा अस्तित्व गर्न चाहन्छौँ यो त्यो भनेर भन्यो होइन अनि त्यसैको बलमा नोबेल प्राइज पायो तर रमाइलो कुरो के छ भन्दाखेरि उसले नोबेल प्राइज पायो अनि यतातिर के भन्छ यो होन्डुरसमा चाहिँ मेनियल जिलेया भन्ने एउटा व्यक्ति आएको थियो राष्ट्रपतिको रूपमा अनि उसले के गर्यो भन्दाखेरि लगभग त्यहाँको त्यो मजदुरहरूको चाहिँ 60% वेज बढाउने काम गर्यो अनि वेज बढाउँदाखेरि त्यसले भनेको त ठाडै त्यो के भन्छ अमेरिकन मल्टिनेसनलको युनाइटेड फुड कम्पनीहरू कुन कुन छ त्यहाँ तिनीहरूलाई असर पार्ने भयो अनि तिनीहरूले चाहिँ अन्तिममा त्यहाँको मिलिट्री कु गरेर चाहिँ पेपे लोबो भन्ने मान्छेलाई चाहिँ के भन्छ उठाएर त्यहाँनिर मिलिट्री कु गराएर अन्तिममा फ्री एन्ड फेयर इलेक्सन अन्डर द नोजल अफ गन कोट अनकोट नोजल अफ गन भन्दा चाहिँ त्यस्तो खालको इलेक्सन गराएर चाहिँ उनीहरूको प्रो अमेरिकन क्यान्डिडेटलाई माथि ल्याएको थियो त्यहाँ अनि त्यो ल्याउने बित्तिकै पुरै ल्याटिन अमेरिकनले डिस्कार्ड गरेको थियो त्यो देशलाई होइन किन यहाँ चाहिँ एक तरिकाको यो मिलिट्री कुमा यस्तो खालको इलेक्सन पद्धति भयो जुन चाहिँ गलत छ भनेर भन्दाखेरि त्यतिखेर बाराक ओबामा वाज द गाय जसले चाहिँ हु जस्ट लभ इट इन फेभर अफ होन्डुरस त्यतिखेरको अवस्था त्यो थियो अनि त्यो व्यक्तिले नोबेल प्राइज पाएको अझ रमाइलो कुरो के थियो भन्दाखेरि इतिहास हेर्दाखेरि बाराक ओबामाको चाहिँ ले 2,25,00,000 मान्छेलाई चाहिँ इमिग्रेन्टहरूलाई डिपोर्ट गरेको छ यसको बारेमा हिसाब किताब कहीँ पनि हुँदैन यो खासै मिडियामा पनि आउँदैन र सँगै अर्को कुरा के गरेको छ भन्दाखेरि यो चाहिँ के अरे उसको पालामा ड्रोन वारफेयर एकदम स्टार्ट गरेर संसारको धेरैभन्दा धेरै देशमा उसले आक्रमण गरेर मान्छे मारेको छ होइन अब त्यसको बारेमा हिसाब किताब दे आर आफ्टर अल नोबेल पिस प्राइज विनर होइन त्यो भने सक्यो तर के याद गर्नुपर्छ भन्दाखेरि नोबेल पिस प्राइज त हेनरी किसिङ्गर जस्तो युद्ध अपराधीहरूले पनि पाएको होइन जसको चाहिँ प्रत्यक्ष इन्भल्भमेन्टमा भियतनाममा चाहिँ लाखौँ मान्छे मारिएको थियो त्यहाँ होइन त्यो 1973 मा गएर चाहिँ उसले नोबेल पिस प्राइज पायो संयुक्त रूपमा लिडु थोप भने भियतनामिज लिडर थियो उसलाई पनि दिँदाखेरि उसले मानेको थिएन यो खालको विविध कुराहरू छ अनि यसलाई चाहिँ के भन्छ भने एकदम असमान छ विशेष गरी चोम्स्कीले सबभन्दा बढी एट्याक भाष्यलाई गर्छन् यस्तो तरिकाको भाष्य निर्माण गरिन्छ र हामी चाहिँ त्यही भाष्यमाथि रम्न तयार हुन्छौँ भने जस्तै मलाई अहिले याद आयो त्यो क्लास वारफेयर भन्ने किताबमा चाहिँ चोम्स्कीले के भनेका छन् भन्दाखेरि जस्तै एक्टिभ भोइसलाई प्यासिभ भोइसमै ल्याउँदाखेरि पनि धेरै कुरा चाहिँ डिस्टोर्ट हुन्छ होइन यो भनेको घटना के हो त्यो बाहिर लाइटमा आउँछ तर घटना कसले घटायो त्यसको बारेमा आउँदैन भनेर चाहिँ चोम्स्कीले लेखेका छन् र उनले के भनेका छन् भने यो बिगेस्ट जेनोसाइड नट एभर टक्ड अबाउट भन्दाखेरि के अरे भन्दा क्रिस्टोफर कोलम्बस भन्ने त्यो अपराधीले चाहिँ जुन तरिका ल्याटिन के भन्छ यो अमेरिका पत्ता लगायो भनिएको छ त्यो अमेरिका पत्ता लगायो भने त गलत हो होइन पत्ता लगाएर जुन तरिकाको त्यहाँ नरसंहार मचाएको छ त्यो नरसंहारको बारेमा खासै मान्छे चर्चा परिचर्चा गर्दैन होइन अनि यही कुरालाई हामी यो सबै कुरा चाहिँ कसरी लिन्छ भन्दा प्यासिभ भोइसमा लेखिन्छ भनेर चोम्स्कीले एउटा त्यो चोम्स्की रिडर भन्ने किताबमा एउटा एसेस त्यहाँ भइरहेको छ त्यो कुरा अनि सँगै मैले पढ्दाखेरि पनि त्यो युवल नोभा हरारी भन्नेले मैले उदाहरण पनि दिने गर्छु जस्तै हरारीले के गरेको थियो भन्दाखेरि उसको किताब त्यो स्यापियन्स भन्ने किताबमा लेखेको छ इन 1964 मिलिट्री डिक्टेटरसिप वाज इस्टाब्लिस्ड इन ब्राजिल भनेको छ अनि त्यो खोज्दाखेरि हामीले के याद गर्नुपर्ने छ भने 1964 मा चाहिँ मिलिट्री डिक्टेटरसिप इस्टाब्लिस गर्ने काम चाहिँ अमेरिकाले गर्थ्यो अर्थात् त्यसलाई एक्टिभ भोइसमा लाँदाखेरि के हुन्छ इन 1963 द युएस गभर्मेन्ट इस्टाब्लिस अ मिलिट्री डिक्टेटरसिप इन ब्राजिल हुन्छ होइन अनि त्यो घटनालाई चाहिँ उसले कसरी काट्दियो भन्दाखेरि प्यासिभमा लैसक्दाखेरि अमेरिकाको त नामै आएन अनि यस्तो खालको जुन घटनाहरूलाई यस्तो भाष्यहरू निर्माण गरिसकेपछि जहिले पनि के गर्छ भन्दाखेरि मान्छेलाई चाहिँ एक तरिकाको डिस्टोर्सनमा अथवा एक तरिकाको गुमराह पार्ने काम चाहिँ एकभन्दा बढी तरिकाले गर्दै आइरहेको छ होइन अनि अर्को जस्तै सबैभन्दा बढी चाहिँ हामीले हेर्न सक्छौँ नर्थ कोरियालाई एक तरिकाले डेमोनाइज गरिरहेको हुन्छ म नर्थ कोरियाको त्यो रिजाइनको त म कहिले सपोर्ट गर्दिनँ होइन तर हामीले अलिकति फरक तरिकाले पनि हेर्नुपर्छ जस्तै पहिले लिस्ट हेर्दै थियो अलिकति अगाडि WMD भनेर चाहिँ वेपन्स अफ मास डिस्ट्रक्सन भन्छ जुन जुन देशले बनायो त्यो देश बनाउनेमा सबैभन्दा अग्र स्थानमा अमेरिका र रसिया छ होइन अमेरिकाको लगभग 6,800 देखि 7,000 WMD छ भन्छ यता रसियाको 7,000 देखि 7,200 सम्म छ भनेर भनेको छ अनि त्यसमध्येमा चाहिँ ICBM भन्छ इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल अमेरिकासँग ज्यादा छ होइन तर जहिले पनि डेमोनाइज कसलाई गरियो भन्दा नर्थ कोरियालाई गरियो कि इरानलाई गरियो जबकि त्यो लिस्टमा हेर्दाखेरि नर्थ कोरियासँग करिब त्यो 15वटा चाहिँ WMD छ भनेर भनेको छ अझ मैले त्यो दक्षिण अफ्रिकी सांसद एन्ड्रु फेन्स्टाइनको इन्टरभ्यूमा चाहिँ मलाई उनले के भन्थ्यो भने इभन उत्तर कोरियाको चाहिँ कस्तो छ त्यहाँबाट बम पड्कायो भने त्यो DMZ-मा पनि पुग्दैन उसको चाहिँ भन्ने त्यो तरिकाले व्याख्या गरिन्छ भनेर एन्ड्रु फेन्स्टाइनले भन्थ्यो अनि त्यही कुरा मैले हेर्दाखेरि अब जस्तो डेमोनाइज गरिन्छ किन भन्दाखेरि बिकज दे आर अगेन्स्ट अमेरिका अथवा अमेरिकन इन्ट्रेस्टको पक्षमा चाहिँ कहिले पनि बोल्दैन जस्तै के लिन सकिन्छ भन्दाखेरि NPT भन्छ न्युक्लियर नन प्रोलिफरेसन ट्रिटी भन्छ त्यो 1985 मा होला इरानले 87 मा होला नर्थ कोरियालाई साइन गरेछ त्यो डेट तलमाथि हुन सक्छ है
पछि 2003 मा गएर चाहिँ उसले मानेन, इरान नर्थ कोरिया त्यसबाट ब्याक भयो, तर पनि स्टिल इज कन्सिडर अ डेमन अफ थ्रेट। किन भन्दाखेरि उसले जहिले पनि एक तरिकाको उसको जुन हेजिमोनी छ त्यो हेजिमोनीलाई चाहिँ जहिले पनि काउन्टर दिइरहेको हुन्छ होइन। र यसको बारेमा चाहिँ अब यस्तरी व्याख्या गरिन्छ, मैले उत्तर कोरियामा चाहिँ भोकमरी छ, यो छ त्यो छ भन्छ। अब उत्तर कोरियामा भोकमरी होला, तर फेरि हामीले GHI भन्छ, ग्लोबल हङ्गर इन्डेक्समा तपाईँले खोज्नु होला, उत्तर कोरियामा भन्दा ज्यादा भोकमरी इन्डियामा छ होइन। तर इन्डियाको भोकमरीको बारेमा कहिले पनि चर्चा परिचय छैन, तर उत्तर कोरियाको बारेमा आउँछ त्यो। किन भन्दाखेरि इन्डिया भनेको प्रो अमेरिकन एक तरिकाको उसको एउटा बिजनेस पार्टनर भयो होइन, तर नर्थ कोरिया भनेको त्यो तरिकाको छैन। अनि भने यस्तो तरिकाले भाष्य निर्माण गर्छ र जहिले पनि उत्तर कोरिया भने त्यो डिक्टेटर भन्छ अथवा डेमोक्रेसी भन्छ। यो डेमोक्रेसी के हो डिक्टेटर के हो भन्ने भाष्यमा त उसले निर्माण गरेको नि। यदि डेमोक्रेसी भन्ने भन्छ अमेरिकाले संसारको सबभन्दा बढी डिक्टेटरलाई के भन्छ तपाईँको ब्याक गरे होइन। जस्तै फिडेल क्यास्ट्रो सत्तामा आइसकेपछि उसलाई कहिले पनि सधैँ अहिलेसम्म पनि उसको त्यो क्युबामा अनेक तरिकाले पखेटा झिकेर उसलाई अहिलेसम्म शान्तिपूर्ण तरिकाले बस्न दिएको छैन, नाकाबन्दी देखेर उसलाई अनेकन गरिरहेछ। अनि के भनिन्छ भन्दाखेरि जम्मा कुरो एउटै छ, क्युबामा नागरिक स्वतन्त्रता छैन अथवा डेमोक्रेसी छैन। तर त्यही कुरा हेरिरहँदा मैले एउटा हेरेको थिएँ, अहिले पनि तपाईँले खोज्नु होला, याया जामे भन्ने एकजना पागल छ, 1973 द गाम्बियामा चाहिँ सैनिक कु गरेर राष्ट्रपति भएको त्यो मान्छे। बिबिसीमा त्यसले 2008 मा इन्टरभ्यू दिने क्रममा चाहिँ इफ अल्लाह वान्ट्स आई शेल रुल दिस कन्ट्री फर 1 बिलियन इयर्स भनेको थियो। पछि गएर 2017 उसलाई फालियो, एडामा ब्यारो भन्ने मान्छेले इलेक्सनमा जित्यो। अनि त्यस पछाडि उसले नटेन हुँदा त्यो अफ्रिकन लिगले एट्याक गर्न खोजिसकेको थियो, ऊ भागेको छ त्यहाँबाट। अनि त्यही मान्छेको फोटो चाहिँ फेरि 2009 को हो, बाराक ओबामाले उसको व्हाइट हाउसमा गएर भेटाएर छ। भन्दाखेरि उसले क्युबामा के भन्छ ह्युमन राइट्स भायोलेसन डेमोक्रेसी नदेख्नेले चाहिँ एउटा पागल मान्छे जो चाहिँ एकदम इन्टोलरेन्ट थियो होइन, त्यो मान्छेलाई चाहिँ उसले कसरी कुन आधारमा ल्याए होइन। त्यो त हामीले जस्तै फ्रान्सवा डुबालियरको उदाहरण लिन सक्छौँ, अथवा अगस्टो सोनाजाको उदाहरण लिन सक्छौँ, अथवा मोर्टिन डिएमको उदाहरण लिन सक्छौँ। यस्ता तानासार धेरै छन् जसलाई अमेरिकाले उचाल्छ। इभन सद्दाम हुसेन पनि त उसको के भन्छ आफ्नो कार्यकाल सकिनु हुनुभन्दा अगाडि त 1990 भन्दा अगाडि त अमेरिकाको नजिक नै थियो नि त। त्यो उसले जति पनि त्यो न्युक्लियर रियाक्टर इस्टाब्लिस गरेको थियो त्यो गर्ने पनि त सबै उसले के भन्छ अमेरिकन एडको बलमा त गरे। अनि चोम्स्कीले लेख्छन् क्या, जस्तै अमेरिकनको एउटा भनाइ के छ भन्दाखेरि सद्दाम कमिटेड क्राइम्स अगेन्स्ट ह्युम्यानिटी भन्छ होइन। अनि चोम्स्कीले थप्छन् के अमेरिकनले के कुरा इन्क्लुड गर्दैन अरे भन्दा सद्दाम कमिटेड क्राइम्स अगेन्स्ट ह्युम्यानिटी विथ आवर सपोर्ट होइन। अमेरिकनले उ गर्यो त्यति उसलाई मुद्दा चलाएको के थियो भन्दा 2006 मा लगेर झुन्ड्यायो। अनि त्यतिखेर 1984 मा होला त्यो सिया मुस्लिमहरूलाई चाहिँ उसले जिउँदै खाल्डो 180 जना कति होला जिउँदै खाल्डो खण्ड पुरेको, त्यसमा मुद्दा चलाएको। जतिखेर त्यो विषय 1984 मा हुँदाखेरि भनेको चाहिँ अमेरिका एकदम नजिक थियो। र अहिले पनि त्यो इन्टरनेटमा खोज्ने एउटा फोटो भेटिन्छ, जतिखेर डोनाल्ड रम्सफेल्ड भन्ने मान्छे चाहिँ जो बुसको पालाको रक्षा मन्त्री थियो होइन, ऊ चाहिँ सद्दाम हुसेनलाई गएर बारम्बार भेटेको पनि उदाहरणहरू पनि त्यस्तो छ। भन्दाखेरि उनीहरूले जहिले पनि त्यो तरिकाको एक तरिका के भन्छ कामहरू गर्छ जसले चाहिँ उनीहरूलाई फाइदा पुर्याउँछ। र जब उनीहरूको चाहिँ अगेन्स्टमा गइसक्दाखेरि द पर्सन हिजोको दिनसम्मको मित्र अथवा प्रजातन्त्र प्रेमी मान्छे आज अचानक चाहिँ के हुन्छ भन्दाखेरि दुश्मन भन्छ। यो तरिकाले यसरी व्याख्या गरिन्छ। र चोम्स्कीले बारम्बार चाहिँ यही कुराहरू उठाउँछन्, जस्तै किन आखिर चाहिँ एक्सेप्सन हुन्छ अमेरिकनले जे काम गर्छ त्यो जहिले पनि उनीहरूले गरेको चाहिँ सही हुने, अर्कोले गरेको गलत हुने होइन। अथवा मिडियादेखि लिएर भाष्यदेखि लिएर हाम्रो इन्टेलेक्चुअल कल्चरहरूदेखि लिएर सबले के गर्छ भन्दाखेरि सर्टेन व्यक्तिलाई सर्टेन एउटा रिजाइम र फाइदा हुने काम गर्छ, त्योभन्दा बाहेक चाहिँ अरू केही पनि छैन भन्ने तरिकाको चाहिँ यस्तो उदाहरणहरू टन्नै दिएको छ। इभन मलाई याद छ जस्तै हामीले हेर्न सक्छौँ चोम्स्कीले त्यो मास्टर्स अफ म्यानकाइन्ड भन्ने किताबमै हो जस्तो लाग्छ मलाई होइन, हु रुल्स द वर्ल्ड भन्ने किताबमै हो। मैले त्यहाँ फर्स्ट टाइम मैले भेटाएको थिएँ। तपाईँको मध्येमा सायद फेसिलिटी 1391 भन्ने कतिजनालाई पनि थाहा छैन होला। त्यो तपाईँलाई के थाहा छ भन्दाखेरि नर्थ कोरियामा ह्युमन राइट्स भायोलेसन भइरहेछ अथवा इरानमा चाहिँ भायोलेसन भइरहेछ भन्ने त्यो कुरा थाहा छ होइन। तर फेसिलिटी 1391 भनेको चाहिँ इजरायलको केस हो। त्यो इजरायलमा चाहिँ के गरेछ भन्दाखेरि ठ्याक्कै त्यहाँनिर त्यो बन्दी गृह छ, त्यहाँ भनेको एक्सेस ह्युमन राइट्स भायोलेसन हुन्छ। ग्वान्टेनामो त्यो अमेरिकाले गर्ने भयो, इराकको अबु गरिबमा पनि त्यही गर्छ होइन। तर त्यसको बारेमा चर्चा परिचय त खासै आउँदैन। त किन भन्दाखेरि उनीहरू जहिले पनि उनीहरू त्यसमा आफू इन्भल्भ छ र उनीहरू आफू इन्भल्भ भएको कुराले जहिले पनि गुप्चो गर्छ। र अर्को यो कुन किताब भने नि ठ्याक्कै मैले नाम बिर्स्यो, हु सेज के भन्ने छ वाट वी से गोज भन्ने होला किताबमा हो राइट। वाट वी से गोज सेज गो भन्ने किताबमा चाहिँ एउटा अहिले ठ्याक्कै याद आयो। जस्तै 2005 मा के गरेर छ भन्दाखेरि मोहम्मद एल बारादाई भन्ने एकजना मान्छे इजिप्सियन डिप्लोमेट हो र आइएइए इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सीको चाहिँ प्रमुख हो त्यो मान्छे त्यतिखेर। अनि उसले एउटा चाहिँ प्रस्ताव ल्याएको रहेछ, जति पनि संसारमा देखेको क्रुड फिसाल मेटलहरू विशेष गरी युरेनियम छ त्यो युरेनियमलाई ल्याएर युएन डिफेन्स कमिसनको अन्डरमा ल्याएर राखौँ।
त्यो गर्यो भने चाहिँ संसारको न्युक्लियर त्यो बमहरू बन्ने पनि चान्स कम हुन्छ र जसलाई पनि फ्युलको लागि चाहिन्छ त्यसले भनेको पारदर्शी तरिकाले एउटा सर्टेन प्रोटोकल मानेर चाहिँ त्यो अगाडि गर्यो भने चाहिँ संसारको जति पनि के भन्छ यो प्रब्लमहरू कम हुन्छ होइन। र यो यदि भइसकेपछि एउटा हाम्रो न्युक्लियर वारफेयर अथवा यसको थ्रेट पनि टर्छ भने चाहिँ उसले न्युयोर्क टाइम्सबाट अपडेट लेखाएको छ। अनि त्यसैको बलमा 2005मा लगेर नोबेल प्राइज पाएको छ। अनि त्यो गर्दाखेरि उत्तर कोरिया र इरानले दे वर द फर्स्ट कन्ट्रिज टु एक्सेप्ट द्याट। त्यो प्रपोजल सबैभन्दा सुरुमा मान्ने उनीहरू थियो, तर सबैभन्दा सुरुमा डिनाइ गर्ने जर्ज डब्ल्यू बुश थियो। वी नो दिस थिङ होइन। अनि अर्को लिन सक्छौँ यो चाहिँ अमेरिकनले जहिले पनि के भन्छ प्रेस फ्रिडमको कुरा गर्छ, तर रमाइलो कुरो के छ भन्दाखेरि क्लाइभ स्मिथले लेखेको एउटा किताब छ ब्याटम्यान भन्ने, त्यो किताबमा लेखाएको छ क्या बुशले चाहिँ के भनेको थियो भन्दाखेरि एक्चुअली भाषण दिने क्रममा चाहिँ टोनी ब्लेयरसँग च्याट गर्ने क्रममा भनेको थियो अरे आई वुड लाइक टु बम द अल जजिरा स्टेसन इन कतार भनेको थियो क्या, कतारको अल जजिरा स्टेसनमा बम हान्न चाहन्छु भनेको थियो। त्यो भनेको झन् 2 वर्ष हो थियो, 2005मा गएर त उसले इराक र अफगानिस्तानको त्यो अल जजिरा स्टेसनमा ड्यामै हान्थ्यो होइन। अनि हानिसा चाहिँ अब यदि हामी आफै सम्झौँ यदि कुनै एउटा एन्टी अमेरिकन उत्तर कोरियन नेताले चाहिँ भनेको छ म चाहिँ वासिङटन वा चाइना कताको यो सिएनएनको स्टेसन छ त्यो स्टेसनमा मलाई हान्न त्यो बम पड्काउन मन लागेको छ भनेर उसले भन्छ भनेको केही वर्ष 1 वर्ष 2 वर्षमै तर त्यसरी उसैको देशले पड्काउँछ भने डेफिनेटली हामी के भन्छ नि यो यसले डेलिबरेटली गर्यो भन्छ। अनि त्यो चाहिँ के हुन्छ भने यता बुशले त्यो भन्यो यता नभने एट्याक गर्यो। अनि त्यो गर्दाखेरि उनीहरूले के भन्छ न त्यो होइन त्यो यो चाहिँ कस्तो बनाउँछ भन्दाखेरि जहिले पनि हामीलाई चाहिँ पङ्गु बनाउने काम गरेको छ। हेजिमोनी अर सर्भाइभल भन्ने किताबमा अहिले याद आयो, त्यहाँ एउटा कुरा चोम्स्कीले लेखेका छन् कि फ्र्याङ्कलिन डी रुजवेल्ट त्यतिखेर तत्कालीन अमेरिकन राष्ट्रपतिले चाहिँ 1933 मा होला गएर इटलीमा गएर के भन्छ यो बेनितो मुसोलिनीलाई भेटाएर छ। अनि मुसोलिनीलाई भेटाएर के भनेको छ र वान अफ द फाइनेस्ट इटालियन जेन्टलमेन आई एभर नोन भनेर भनेको थियो होइन। अब यो भनेको इटली भनेको एक तरिकाले त मुसोलिनी अथवा यो हिटलरलाई पनि अमेरिकनले बोकेको हो। अनि कहिलेसम्म बोक्यो भने जबसम्म उनीहरूको मल्टिनेसनल कम्पनीहरू धराप्नु पर्न। अनि जब उनीहरूको कम्पनी उनीहरूको इन्भेस्टमेन्ट अलिकति तलमाथि पर्न थालिसकेपछि उनीहरूले बाँकी एट्याक हान्न थालेको। अनि यो खालको सेटिङ यो खालको एउटा त्यो कम्प्लिकेसन हामीले संसारमा देख्छौँ। अनि यस्तो धेरैवटा छ। अनि प्रायः चोम्स्कीले गर्ने भनेको यही तरिकाको विसङ्गतिहरू क्या, चाहे कुनै मिडियाले कसरी कुनै कुरालाई रिप्रेजेन्ट गर्छ, कुनै भाषाले कसरी रिप्रेजेन्ट गर्छ होइन, र मार्जिनहरूको चाहिँ के भन्छ यो इस्युहरू कसरी चाहिँ दबाउने काम गर्छ होइन। यो अनेकन कुराहरू चाहिँ यस्तो ल्याङ्ग्वेजसँग एउटा कल्चर अथवा एउटा पोलिटिकल कल्चर सोसियल कल्चर कुनै पनि कुरा चाहिँ त्यो काहीँ न काहीँ कतै न कतै जोडिया हुन्छ भन्ने कुरा चाहिँ चोम्स्कीले त्यसरी देखाउँछन् आफै भाषाविद हुन्। अनि त्यो सँगसँगै हाम्रो संसारमा भइरहेको चाहिँ कुनै पनि कुरा चाहिँ असमान किन छ कसरी छ र यसलाई हामी कसरी ट्याकल गर्न सक्छौँ भन्ने कुरामा चाहिँ जतिभन्दा जति चाहिँ हामीले हेर्नुपर्छ भन्ने चाहिँ चोम्स्कीले बारेमा भन्ने कुरा नि यही हो होइन। तर हाम्रो चाहिँ के भयो भने जस्तो मिडियादेखि लिएर इभन नेपालमा भयो भने जस्तै अब चोम्स्कीको बारेमा चर्चा परिचर्चा गर्न थाल्यो कति भयो, कमसेकम अब चोम्स्कीले उता अमेरिकन सिनारीमा भन्लान्, तर उनले भनेको कुरा त जस्तै हामीले नेपालमा पनि लिङ्क गर्न सक्छौँ नि। अहिले पछिल्लो चरणको त्यो जुन के अरे नवराज विक त्यो मान्छेलाई जुन तरिकाले हत्या गरिरहेको छ होइन, त्यो एक पहिलो देख्दा त हामीले जसले जतिसक्यो भने जातीय कारणको सायद मलाई लाग्छ कुनै बाहुन छेत्री गइदिएको त्यसरी छोरी नदियो पनि मारेर चाहिँ मार्दैन थियो होइन भन्दा यो तरिकाको कुरा छ। तर हिजो अब बाबुरामले त्यो जुन भनिरहेको थियो के अरे संसद नगर थर फेरौँ भन्दाखेरि अगाडिसम्म त्यही नवराज विकको केसलाई लिएर नेगेटिभली बोल्नेमा केही नबोल्ने मान्छेहरूले पनि यो बाबुरामको त्यो कुरा चाहिँ उडाइरहेको थियो। अब त्यो बाबुरामले सही बोले गलत बोले बहसको विषय होला, त्यो अर्कै बाटो भयो। तर जस्तै के भन्दाखेरि त्यो चाहिँ एउटा ब्राह्मणवाद त्यहाँ झल्किन्छ क्या भन्दा असमानता त्यसरी देखिन्छ। अब यो जस्तै चोम्स्कीले त्यही तरिकाले जसरी अमेरिकन कन्टेक्स्टमा ल्याएर उनले कन्टेक्स्टलाइज गर्छन् भन्दा हामीले नेपालमा त्यही उनको विचारलाई उनको आइडियालाई लिएर चाहिँ हामीले हाम्रो समाज किन अनफेयर छ किन पछाडि छ भन्ने कुरा पनि त हामी हेर्न सक्छौँ नि त होइन। जस्तै अब अहिले हामीले हेर्न सक्छौँ संसार चाहिँ अब एक तरिका इको सोसियलिजमतिर गइसकेको छ। जस्तो मलाई पनि लाग्छ समाजवादको विकल्प छ नि संसारमा कुनै पनि हालतमा। पुँजीवाद वा अर्को जुन हामीले सोभियत युनियनको जस्तो खालको मोडालिटी हो अथवा चाइनाको त्यो एउटा त्यो स्टेट स्पोन्सर क्यापिटलिजम त्यो म कहिले पनि स्वीकार्नेवाला छैन होइन। तर के हो त भन्दाखेरि समाजवादको विकल्प संसारमा छैन भने हामीले समाजवाद कस्तो खालको जानुपर्छ एउटा। र अब अहिले ग्रिन सोसियलिजमको विकल्प छैन, अर्थात् इको फ्रेन्डली कुनै पनि विकास पद्धति ल्यायो भने सायद त्यो काम लाग्ला। तर इकोलोजीलाई चाहिँ अहिले हाम्रो पछिल्लो बजेटमा के देख्यो भन्दाखेरि अब डिजल जतिभन्दा पेट्रोल जतिभन्दा बढी बिग्यो के अरे 21 रुपियाँमा 98 रुपियाँ बेच्दो सरकारले नाफा तेकाल बजार गरिरहेको छ होइन। अनि तर त्यसको सट्टामा जस्तै अहिले कर 60% कर लाग्यो इलेक्ट्रोनिक छोड्ने हो भने त जस्तै डिजल त बिग्दैन। अनि डिजल नबिग्नु भने ठुलो नाफा त घट्यो त्यहाँनिर होइन। अब जस्तै हामीले के याद गर्नुपर्छ भने इलेक्ट्रोनिक भेहिकललाई चाहिँ खतम कदाचित प्रमोट गर्ने हो भने हाम्रो यो पर्यावरणको धेरै ठुलोभन्दा ठुलो समस्या समाधान हुन्छ नि त। अनि अर्को कस्तो भने प्राइभेट मोटरको सट्टामा पब्लिक भेहिकललाई हामीले बढी चाहिँ ध्यान दिने भने अब जस्तो रोडमा जुन कन्जेसन जुन हुन्छ त्यो चाप त्यो पनि कम होला अनि त्यसमा कसैको ध्यान जाँदैन भन्दाखेरि यही एङ्गलबाट चाहिँ चोम्स्कीले भनिरहेको हुन्छ संसारमा
जस्तै उनको कन्टेक्स्ट अमेरिकन छ भने त्यही उनले कसरी भन्छन् इतिहास कसरी लेख्छन् होइन, जित्नेको इतिहास लेखिन्छ। हामीले देखिरहेको छौँ कुन तरिकाको भजन मण्डलीहरू खडा गरिरहेको छ, चाहे खड्गप्रसाद लेखिनुहोस्, हिजोको राजतन्त्र लेखिनुहोस् अथवा माओवादी लेखिनुहोस्, प्रत्येक पार्टीले आफ्नो एक तरिकाको भजन मण्डली खडा गर्छ भने यो सबै कुरालाई हामीले चिर्दै अब जस्तै कुनै पनि पार्टी कुनै पनि दल वा कुनै पनि चिन्तन पूर्ण रूपमा सही वा पूर्ण रूपमा खराब हुन्छ भन्ने छ त्यसको राम्रो पाटो पनि हुन्छ, नराम्रो पाटो पनि हुन्छ। जस्तै राजा ज्ञानेन्द्रलाई हेरौँ, अब उसको फालियो बेग्लै कुरो, तर उसको पनि त होला नि त। अब हामीले देख्न सकेनौँ, मैले देख्न सकिनँ बेग्लै, तर उसको पनि केही सकारात्मक पाटो त होला नि त। तर भने हामीले त्यसरी चाहिँ मेरिट र डिमेरिटको आधारमा हामीले छुट्याउन सक्नुपर्छ क्या। तर यहाँ हामी चाहिँ पूर्ण रूपमा अन्धो भइदिउँ क्या। अब यही कुरा मात्रै सही हो भन्ने, जस्तै मेरो विचार पद्धति के छ, म त्यही मात्रै सही हो भन्ने, त्योभन्दा बाहिर संसारै छैन भन्ने। अब अर्को जो मेरो विरोधी छ उसले के भन्छ, त पूर्ण रूपमा गलत छ, त कहिले सही हुन सक्दैन भन्ने त्यो तरिकाको विचार पद्धति आयो। अनि जस्तो चोम्स्कीले के गर्छन् भने यस्तै कुराहरूलाई यस्तै प्याराडक्सहरूलाई ल्याएर चाहिँ उनले अगाडि बढ्छन्। अनि कतिले के भन्छन्, चोम्स्कीले खालि उल्टो मात्रै खेदौँ भनेर भन्छन्। अनि सिम्पल चोम्स्कीले के दिएको छ भने मैले किन सुल्टो भन्नु भन्ने त उसको त्यो भजन मिडियाहरूले लगाइरहेको छ नि होइन। अब सबै कुरा उनीहरूले भन्छ भने मैले किन त्यो राम्रो, मैले त नदेखेको कुरा बाहिर निकाल्नु त भनेर भनेको छ। अनि एउटा किताबमा उसले भनेका छन्, उसलाई सोधिएको छ यही प्रश्न, जस्तै तपाईँ अमेरिकाले यति साह्रो क्रिटिसाइज गर्नुहुन्छ तर के भन्छ सोभियत युनियनमा पनि त त्यो खालको व्यवस्था थियो, तपाईँ किन बोल्नुहुन्न भन्दा उसले के भन्छ, म त अमेरिकन नागरिक हो भने मैले त मेरो देशमा भइरहेको व्यतिथि विसङ्गति के छ म त्यसको बारेमा विरुद्धमा बोल्छु नि। अनि अब सोभियत युनियनको बारेमा बोल्ने त अब एउटा सोभियत कुनै एउटा इन्टेलेक्चुअल त आउनु पर्यो होइन। त्यो भने चाहिँ उसले त्यसरी भनेको छन् क्या, त्यो मलाई एकदम चित्त पनि बुझाएको थियो। भन्दाखेरि हामीले के याद गर्नुपर्छ भने एउटै व्यक्तिले सबै कुरा बोल्न साध्य पनि नहोला, सबै विषयमा सबै कुरामा हात हाल्न थाल्यो भने अन्तिममा त्यो पङ्गु हुन्छ, के पनि हुन्छ। तर कुनै एउटा स्पेसिफिक एजेन्डा लिएर त हामी गर्न सक्छौँ। जस्तै मैले एउटा लिउँला, अर्कोले अर्को ल्याए, त्यो तरिकाले गऱ्यो भने त्यो त्यही कुरालाई सुधारको लागि हामीले पहल कदमी केही लियौँ भने सायद मलाई लाग्छ हाम्रो समाज चाहिँ चाँडोभन्दा चाँडो ट्रान्सफर्मेसन हुन्छ भन्ने मलाई लाग्छ है। सायद म योभन्दा धेरै भन्दिनँ, मैले धेरै बोले जस्तो लाग्यो। सो एनिथिङ यु वान्ट टु सेयर? मैले यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याएँ त। थ्याङ्क यू दाइ। आज धेरै नै बृहत भयो हाम्रो यो कार्यक्रम, धेरै कुरा थाहा भयो दाइ। नोम चोम्स्कीको बारेमा यति थाहा पाउनु भनेको, एकै दिनमा यति थाहा पाउनु भनेको कुनै रिसर्च फाइल पढ्नुभन्दा कम छैन दाइ। त्यसको लागि धेरै धेरै धन्यवाद। अब अरू कसैलाई केही कुरा राख्नु छ भने म अनम्युट गरिदिन्छु, हजुरहरू आफै पनि अनम्युट गर्न सक्नुहुन्छ। केही राख्नु छ भने राख्न सक्नुहुन्छ।